कम्बसन इन्टरनल कम्बसन साइकल्सहरु छ दुईवटा हैन। एउटा चाहिँ हाम्रो तिम्रो डिजेल साइकल भन्छौँ हामीले, अर्कोलाई भन्छौँ अटो साइकल अथवा पेट्रोल इन्जिन भनौँ न हाम्रो हैन। पेट्रोल इन्जिन अपरेट हुने आइडियलाइज साइकल। सर्टेन कन्सिडरेसन एजम्पसन्स हामीले गरेर के छ एउटा क्लोज साइकल एज्युम गर्छौँ हामीले। अल डिजेल इन्जिन्स अल पेट्रोल इन्जिन्स आर ओपन साइकल्स। हामीले थाहा छ सिम्पली हामीले बाइक देखिरहेछौँ हैन। ओपन साइकल्स हो। वान इनबाट के हुन्छ एयर र फ्युल इन्टेक गर्छ भने कम्बसन भइसकेपछि अर्को इन के छ हाम्रो साइलेन्सर थ्रु एक्जस्ट गर्छ। लाइकवाइज हाम्रो के हुन्छ डिजेल इन्जिन अल्सो इज अ के हाम्रो ओपन साइकल। त्यसलाई हामीले के गर्छौँ भने क्लोज साइकल एज्युम गरेर हामीले एनालाइसिस गर्छौँ। किनभने अब क्लोज साइकल एज्युम गरेर हामीले स्टडी गर्दाखेरि एट द स्टार्टिङ स्टेज हाउ इट वर्क्स, हाउ द पर्फर्मेन्स क्यान बी क्यालकुलेटेड भन्ने कुराहरू हामीले के हुन्छ भने त्यो फ्याक्टहरू हामीले के गर्न सक्छौँ भने आइडियलाइज फर्ममा गऱ्यो भने अलिकति त्यसको चाहिँ के हुन्छ हामीले एनालाइसिस गर्न लिटल बिट इजी हुन्छ। हामीले क्लोज साइकलमा एज्युम गरिसकेपछि त्यसमा केही प्यारामिटर्सहरू कन्सिडर गर्यो भने हामीले इन्क्लुड गर्यो भने थप प्यारामिटर्सहरू इन्क्लुड गर्यो भने वी क्यान अल्सो क्यालकुलेट द इफिसियन्सी अफ के छ हाम्रो ओपन साइकल्स। त्यो धेरै डिफ्रेन्स हुँदैन ओपन साइकल्स र हाम्रो क्लोज साइकलमा हामीले के एजम्पसन्स गरिरहेको हुन्छ भने ओपन साइकलमा चाहिँ इच एन्ड एभ्री टाइममा के हुनसक्छ भने ऱ्यान्डम भइरहेको हुन्छ। इन्टेक पोइन्टमा हाम्रो के हुनसक्छ भने चेन्ज भइरहेको हुन्छ भने एक्जस्टमा चेन्ज भइरहेको हुन्छ। अदर प्यारामिटर्स आर सिमिलर। सिम्पल वेमा हामीले कुरा गर्ने हो भने बाइक गुडिरहेछ, हामीले अब सर्टेन एसिलेसन अथवा थ्रोटलिङ गरिरहेछौँ भने त्यसमा के हुन्छ सेम स्पिडमा हाम्रो सराउन्डिङको टेम्परेचर, सराउन्डिङमा भएको एयरको ह्युमिडिटीहरू नर्मली चेन्ज भएको छैन भने हामीले फर्स्ट साइकलमा पनि के हुन्छ भने सेम कन्डिसनको एयर इन्टेक गरिरहेछौँ, सेम एमाउन्ट अफ एयर इन्टेक गरिरहेछौँ र हाम्रो के चाहिँ एकदम युनिफर्म स्पिडमा एउटै स्पिडमा यदि हाम्रो बाइक के भइरहेछ अपरेट भइरहेछ भने एउटै स्पिडमा हाम्रो बाइक अपरेट भइरहेछ भने त्यसले के हुन्छ फ्युल कन्जम्सन पनि अलमोस्ट के गर्छ सेम एमाउन्ट नै के गर्छ कन्ज्युम गर्छ। भनिसकेपछि सेम इन्टेक एमाउन्ट अफ एयर हामीले इन गरिरहेछौँ, सेम कन्डिसन छ हाम्रो बाहिर सराउन्डिङ हेऱ्यो भने खासै चेन्ज छैन भनेको हाम्रो सराउन्डिङ अब काठमाडौँको कुनै हामी रोडको यसो इमेजिन गऱ्यो भने हामीले भनौँ न 40 किलोमिटर पर आवरमा स्मुथली बाइक हामीले अपरेट गरिरहेछौँ भने हैन एकदम एसिलेसन पनि फिक्स छ हाम्रो कन्स्ट्यान्ट स्पिडमा हाम्रो मुभ भइरहेछ भने बाइक हामीले के एज्युम गर्न सक्छौँ भने त्यो रोडमा हामीले सराउन्डिङबाट जहाँबाट एयर इन्टेक गरिरहेछ भने त्यो इन्टेक एयरको पर्पटेज डिस्टिङ खासै चेन्ज छैन, खासै के भएको छैन भेरिएसन भएको छैन, एयरको के छैन हाम्रो पर्पटीहरू चेन्ज भएको छैन भने फर्स्ट साइकलमा पनि हामीले त्यही एमाउन्ट अफ त्यही पर्पटीको एयर इन्टेक गरिरहेछ भने सेकेन्ड साइकलमा पनि हामीले त्यही एयर त्यही एमाउन्ट पर्पटीको एयरहरू इन्टेक गरिरहेछ भने के हुन्छ भने हामीले ओपन मान्दा र क्लोज मान्दा पनि खासै के हुँदैन फरक हुँदैन। किन भन्दाखेरि इन्टेक पर्पटीजहरू के भइरहेको छैन एयरको चेन्ज भइरहेको छैन। एक्जस्ट पनि के हुन्छ भने त्यस्तो कन्डिसन हेऱ्यो भने बाइकबाटै अलमोस्ट एउटै टेम्परेचर के भइरहेको हुन्छ एक्जस्ट भइरहेको हुन्छ हैन। त्यस कारणले हामीले त्यसलाई क्लोज मानेर एनालाइसिस गर्दा र ओपन मानेर एनालाइसिस गर्दाखेरि त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ के हुँदैन आउँदैन। अब क्लोजमा चाहिँ के हुन्छ भने हामीले एकदम एउटै स्पिडमा अपरेट गरेको इमेजिन गर्नु पर्यो हामीले। त्यस्तै गरी के हुन्छ भने पर्पटीजहरू चेन्ज हुँदैन। अलमोस्ट हामीले सराउन्डिङमा पनि गाडीहरू गुडाउँदाखेरि बाइकहरू गुडाउँदाखेरि सराउन्डिङ एयरको पर्पटीजहरू ड्रास्टिकली खासै के हुँदैन हाम्रो चेन्ज हुँदैन र एउटै युनिफर्म स्पिडमा हामीले अपरेट गरिरहेछ भने फ्युल कन्जम्सन्स र हाम्रो के हुँदैन त्यसको स्पिड पनि जेनरली के हुँदैन इन्जिन स्पिड पनि के हुँदैन चेन्ज हुँदैन। ठिक छ। त्यस कारणले गर्दाखेरि अब हामीले के भन्छौँ भने यसलाई चाहिँ ओपन साइकललाई पनि समहाट हामीले के गर्न सक्छौँ भने क्लोज गरेर हामीले स्टार्ट गऱ्यो भने एट द स्टार्टिङ फेज हामीले यसलाई स्टडी गर्न सुरु गऱ्यो भने पछि त्यसलाई ओपन साइकल एनालाइसिस गर्दाखेरि एकदम हामीले स्टडी गरिरहेको एकदम के भनौँ न फेकै अथवा एकदम रियलसँग म्याचै नहुने खालको चाहिँ होइन। हामीले क्लोज साइकल हामीले स्टडी गरिराख्दा पनि सर्टेन चिजहरू मात्रै कन्सिडर गरेको बट इट समहाट के हुन्छ हाम्रो रियल कन्डिसनसँग म्याच गरेर हुन्छ। थोरै पोइन्टमा चाहिँ हामीले के गरेर आउँदैनौँ भने त्यही एयरलाई मात्रै हामीले सर्कुलेट गरेर आउँछौँ। हामीले त्यही क्लोज मान्दाखेरि सेम एयर चाहिँ सर्कुलेट भइरहेको हुन्छ। रियलमा चाहिँ के हुन्छ एयरको पर्पटीजहरू चेन्ज हुनसक्छ। अलमोस्ट मैले भनिहालेँ सराउन्डिङको एयरको पर्पटी चेन्ज भएको छैन भने न्यू एयर हामीले के अरे सक्सन गर्नु र सेम एयरलाई सर्कुलेट गर्नुमा खासै के हुँदैन हाम्रो
डिफरेन्स हुँदैन। ठिक छ, मेरो आवाज सुनिरहेको छ नि है? हेलो, ओके। ल, सबभन्दा सुरुमा हामी अब डिजेल र पेट्रोलमा जानुभन्दा अगाडि फर्स्ट हाउ 4 स्ट्रोक इन्जिन अपरेट्स है। अब हामीसँग यो साइकल्स भन्दाखेरि हामीसँग 2 स्ट्रोक इन्जिन पनि थियो पहिला होइन, अहिले चाहिँ त्यो लगभग अब्सोल्युट भइसक्यो, अब बजारमा त्यति देखिँदैन होइन। 2 स्ट्रोक इन्जिनहरू अलमोस्ट अल आर के हुन्छ हाम्रो बजारमा भइरहेको भेहिकल्सहरूले अथवा इन्जिन्सहरूले मेसिन्सहरूले युज गर्ने अलमोस्ट अल हाम्रो के छ साइकल्स भनेको अथवा इन्जिन्सहरू भनेको 4 स्ट्रोक इन्जिन्सहरू हो होइन। हामीले यसलाई किन 4 स्ट्रोक भन्छौँ भन्ने कुराहरू हामीले अलिकति यसको अपरेसन्स हेरिसकेपछि हामीले 4 स्ट्रोक किन भनेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। यदि हामीले 2 स्ट्रोक भनेको भयो के हुन्छ भने पिस्टन सिलिन्डर के हुन्छ भने 2 स्ट्रोक अप एन्ड डाउन 2 टाइम्स गर्दाखेरि एउटा पावर स्ट्रोक आउँछ भने 4 स्ट्रोकमा चाहिँ पिस्टन सिलिन्डर 4 टाइम्स चाहिँ अप एन्ड डाउन गर्दाखेरि मात्रै बल्ल के आउँछ एउटा पावर स्ट्रोक आउँछ। त्यस कारणले हामीले 4 स्ट्रोक र 2 स्ट्रोक भनेको है। Operation of 4 stroke engines. In case of petrol engines, fuel is ignited by the electric spark produced by the spark plug. Therefore, petrol engine is also called spark ignition engine. SI engine भन्छौँ हामीले। पेट्रोल इन्जिनहरूमा के चाहिन्छ भने हामीलाई स्पार्क प्लग चाहिन्छ, बाइकहरूमा के चाहिन्छ हामीलाई स्पार्क प्लग चाहिन्छ। त्यसलाई चाहिँ हामीले के गर्छौँ भने एयर र फ्युलको मिक्सरलाई चाहिँ हामीले कम्प्रेस गर्छौँ। सुरुमै हामीले के गर्छौँ भने इन्टेक लिँदाखेरि इन्जिनभित्र इन्टेक लिँदाखेरि एयर र पेट्रोलको मिक्सरलाई चाहिँ हामीले इन्टेक लिने, त्यसलाई कम्प्रेस गर्ने। त्यो अटो के हुँदैन हाम्रो इग्नाइट हुँदैन, बल्दैन। त्यस कारण के गर्नुपर्छ हामीले इलेक्ट्रिक इनर्जी सप्लाई गरेर एउटा प्लग हुन्छ, स्पार्क प्लगबाट हामीले के दिन्छ थोरै स्पार्क दिने बित्तिकै त्यहाँ के हुन्छ कम्बसन हुन्छ, अलमोस्ट ब्लास्टै हुन्छ। कन्ट्रोल वेमा के गर्छ हामीले कम्बसन गर्छौँ। त्यस कारणले पेट्रोल इन्जिनमा हामीले के गर्नुपर्छ भने स्पार्क प्लग युज गर्ने भएर हामीले त्यसलाई स्पार्क इग्निसन हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। स्पार्क दिइसकेपछि मात्रै इग्निसन हुन्छ। त्यस कारणले पेट्रोल इन्जिन समटाइम्स कल्ड एज के हुन्छ एसआई इन्जिन भन्छ। पेट्रोल साइकल अथवा पेट्रोल इन्जिनलाई के भन्छ हामीले एसआई साइकल अथवा एसआई इन्जिन। स्पार्क इग्निसन, स्पार्क दिइसकेपछि मात्रै के हुन्छ इग्निसन के हुन्छ स्टार्ट हुन्छ। त्यस्तै गरेर अब डिजेल इन्जिनमा भनेको हाम्रो के हुन्छ मेन डिफरेन्स भन्यो भने अपरेसन अफ 4 स्ट्रोक डिजेल इन्जिनमा, डिजेलमा चाहिँ हामीले कम्प्रेस गर्दाखेरि ओन्ली एयरलाई मात्रै कम्प्रेस गर्छौँ। सुरुमा हामीले सक्सन गर्दा पनि एयर मात्रै लिन्छौँ, त्यसपछि त्यसलाई चाहिँ कम्प्रेस गर्दा पनि के गर्छौँ हामीले एयरलाई मात्रै कम्प्रेस गर्छौँ। एउटा डिजेल एयरको प्रेसर र टेम्परेचर हाई प्रेसर र टेम्परेचर भइसकेपछि एयरलाई त्यसपछि हामीले के गर्छौँ भने डिजेललाई स्प्रे गर्छौँ। डिजेललाई के गर्छौँ जस्तो हामीले स्प्रे गर्छौँ। डिजेललाई स्प्रे गर्ने बित्तिकै के हुन्छ भने डिजेलको अटो इग्निसन टेम्परेचर पुगिसकेको हुन्छ। एयरलाई हामीले यति टेम्परेचरमा कम्प्रेस गरे हुन्छ कि कम्प्रेसन रेसियो यसरी मेन्टेन गरेको हुन्छ कि प्रेसर हामीले यति रेसियोमा इन्क्रिज गर्छौँ कि त्यो टेम्परेचर हाम्रो के हुन्छ एयरको टेम्परेचर चाहिँ यति हाई हुनु पऱ्यो जहाँनिर हाम्रो डिजेल स्प्रे गर्ने बित्तिकै के हुन्छ हाम्रो डिजेल चाहिँ के हुने भयो डिजेल र एयरको मिक्सचर चाहिँ के हुने भयो त्यहाँनिर अटो इग्निसन हुन्छ। त्यहाँनिर हाम्रो छुट्टै स्पार्क प्लग चाहिँदैन। डिजेल इन्जिन अपरेट गर्दाखेरि छुट्टै स्पार्क प्लग चाहिँदैन, जस्ट हामीले के गर्ने डिजेल स्प्रे गरेपछि पुग्छ। त्यस कारण त्यो हाम्रो इन्जिन डिजाइन गर्दाखेरि यसरी रेसियो कम्प्रेस। हजुर, टेम्परेचर हाई चाहिँ केसको हुन्छ अरे सर? आउने एयरको हुन्छ कि त्यो कम्पार्टमेन्टको हुन्छ? होइन यस्तो हो, अब हामीले सुरुमा त एटमोस्फेरिक एयरै इन्टेक गर्छौँ। के अरे लिने भने गाडीले लिने पनि अथवा बाइकले लिने पनि होइन, डिजेल इन्जिनले लिने पनि के हाम्रो एटमोस्फेरिकै एयर हो। हामीले के गर्छौँ भने पेट्रोल इन्जिनमा बाइकमा चाहिँ के गर्छौँ भने सुरुमै इन्टेक गर्दाखेरि इन्जिनभित्र हाम्रो त्यहाँ जहाँनिर सिसी यति सिसीको भन्छौँ नि हामीले, बाइक 150 सिसीको भन्छौँ नि, त्यो भनेको सिलिन्डर जहाँनिर स्पार्क हुन्छ इग्निसन हुन्छ नि, पिस्टन तलमाथि मुभ हुन्छ नि, हो त्यो स्पेसलाई हामीले सिसी भनेको। त्यो सिसीमा सिलिन्डरभित्र इन्जिनको मेन के भन्नु न हाम्रो बडी भन्छौँ नि, मेन इन्जिनको बडी भनेको इन्जिनको सिलिन्डर हुन्छ भनेको यति सिसीको भन्छौँ नि होइन। हो त्यो सिसीमा के हुन्छ भने सुरुमा पेट्रोल लिँदाखेरि हामीले पेट्रोल र एयरको मिक्सचरै सुरुमा एट अ टाइम इन्टेक गर्छौँ। तर डिजेलमा के मात्रै लिन्छौँ भने एयर मात्रै लिन्छौँ हामीले। एयर लिइसकेपछि के गर्छौँ भने हामीले त्यसलाई चाहिँ कम्प्रेस गर्छौँ। एयरलाई कम्प्रेस गर्यो डिजेलमा, कम्प्रेस गरिसकेपछि कम्प्रेस गर्ने बित्तिकै अभियसली भोल्युम घट्छ, भोल्युम घटेपछि प्रेसर बढ्छ, प्रेसर बढेपछि अभियसली टेम्परेचर पनि बढ्छ। प्रेसर टेम्परेचर बोथ इन्क्रिज हुने बित्तिकै हामीले कम्प्रेसन रेसियो यसरी मेन्टेन गरेको हुन्छ कि त्यहाँनिर एयरको टेम्परेचर यति हाई पुगिसकेको हुन्छ कि एयरलाई कम्प्रेस गर्ने बित्तिकै हामीले त्यहाँनिर डिजेल स्प्रे गर्ने बित्तिकै आफै नै के हुन्छ इग्निसन हुन्छ। द्याट्स वाइ डिजेल इन्जिन इज कल्ड
कम्प्रेसन इग्निसन भन्छौँ, CI इन्जिन भन्छौँ हामीले। त्यसलाई डिजेललाई चाहिँ के चाहिँदैन, हामीलाई सेपरेट इग्निसन चाहिँदैन। जस्ट हामीले के गरे स्प्रे गर्ने बित्तिकै फ्युललाई के गर्ने भयो, हामीले इन्जेक्ट गर्ने बित्तिकै के हुन्छ, अटो इग्निसन हुने भयो। ओके, होइन यसमा आउँछौँ डिटेलमा हामी है। यो सिम्पल हामीले फरक के हो त, 4 स्ट्रोक इन्जिनको अपरेसन अल अदर प्रोसेसर के हुन्छ, कम्प्रेसन, कम्बसन, एक्सपान्सन, एक्जस्ट सबै अल अदर सिमिलर हुन्छ। तर हामीले इन्टेक सक्सन र हाम्रो के हुन्छ भने कम्प्रेसनमा चाहिँ केलाई कम्प्रेस गरिरहेको छ त हामीले, पेट्रोलमा चाहिँ पेट्रोल र के हुन्छ हामीले एयरको मिक्सचरलाई कम्प्रेस गर्छौँ। डिजेलमा चाहिँ हामीले के गर्छौँ भने ओन्ली एयरलाई मात्रै कम्प्रेस गर्छौँ, डिजेललाई स्प्रे गर्छौँ। एयर र पेट्रोलको मिक्सचरलाई सुरुदेखि कम्प्रेस गरेको कारणले गर्दा त्यो आफै अटो इग्निसन हुँदैन। त्यस कारण के चाहिँ हामीलाई पेट्रोल इन्जिनमा चाहिँ स्पार्क हामीले प्लग प्रोभाइड गर्नुपर्छ, स्पार्क दिनुपर्छ, त्यसपछि इग्निसन हुन्छ। डिजेलमा चाहिँ हामीले डिजेललाई स्प्रे गर्ने बित्तिकै के हुन्छ, इग्निसन हुन्छ। ओके, यो कुरा अर्को त हेर्दै जाउँ, त्यसपछि यहाँनिर अलिकति क्लियर हुन्छ। तिमीहरूलाई मैले मुखले भन्नु भन्दा एउटा सानो फिगरेटिभ फर्ममा रिप्रेजेन्ट गऱ्यो भने आई होप इट इज इजी टु अन्डरस्ट्यान्ड। यहाँनिर के छ हेर त, हामीले सिसी भन्छौँ नि, कति सिसीको भनेको यो सिलिन्डर हो एउटा, होइन? कति सिसीको गाडी भन्छौँ नि। हाम्रो बाइकमा चाहिँ सिङ्गुलर सिलिन्डर इन्जिन हुन्छ। फेरि के अरे गाडीहरूमा चाहिँ के हुन्छ, 3 सिलिन्डर 6 सिलिन्डर इन्जिनभित्रै एउटै लाइनमा के एरेन्ज गरेर हुन्छ, डिफ्रेन्ट सिसीहरू चाहिँ हुन्छ। ओभरअल सिसी चाहिँ के हुन्छ हाम्रो, के भने सबैको सम लिनु पर्यो इन्जिनको सिसी भन्दाखेरि। तर सिङ्गल सिलिन्डरको सिसी भनेको त्यो आउने भयो हाम्रो 150 सीसीको बाइक भन्छ नि। यो भनेको यो सिलिन्डरभित्रको के हो, भोल्युम हो। ठिक छ, यहाँनिर के छ हेरौँ एउटा, पहिला के यसमा के हुन्छ होइन, त्यसपछि इन्टेक आउट एक्जस्ट कसरी हुन्छ भन्ने कुरा बुझौँ। यहाँनिर हेरौँ, एउटा चाहिँ हाम्रो के भन्यो, इनलेट भल्भ हुनु पर्यो। मेन भनेको हाम्रो एयर इन्टेक गर्नु पर्यो। फ्युल बल्छ, फ्युल बलेपछि त्यसलाई धुवा फाल्नु पर्यो त्यो इन्जिनबाट बाहिरपट्टि, होइन? एक्जस्ट भल्भ हुनु पर्यो। अब यसलाई चाहिँ पाइप कनेक्टेड गरेर हामीले के गर्छ, साइलेन्सर थ्रु के गरेर आउँछ, बाहिरपट्टि फालेर आउँछ, होइन? ठिक छ, अब एउटा इनलेट बल्ब भयो, एउटा एक्जस्ट बल्ब भयो। ठिक छ, त्यस्तै गरेर हाम्रो यो जुन मुभिङ पार्ट छ नि, यो कलर गरेको छ नि, होइन? सेड गरेको, पिङ्क सेड गरेको छ नि, यो ओरेन्ज भनौँ, यो सेड गरेको पार्टलाई के भन्छ हामीले, पिस्टन भन्छौँ। हामीले यसभन्दा अगाडि पिस्टन सिलिन्डर थर्ममा धेरैचोटि पढ्छौँ भनेको नि, यही नै हो। 4 स्ट्रोक इन्जिनको पिस्टन सिलिन्डर एरेन्जमेन्टको त्यो भने हाम्रो यो पिस्टन भयो। त्यसपछि यो जुन सिसी छ नि, हाम्रो सिलिन्डर छ नि, होइन? यो भने के भयो, हाम्रो सिलिन्डर के छ हाम्रो तिमीहरूको रिजिड ब्ल्याक सेड गरेको छ नि हामीले, होइन? यो भने के हो तिमीहरूको सिलिन्डर भयो। ठिक छ, यस्तो हुँदो रहेछ एउटा, होइन? एउटा के छ हाम्रो यहाँनिर हेऱ्यो भने एउटा सिलिन्डर छ, यसभित्र एउटा इनलेट भल्भ छ, अर्कै छ हाम्रो एक्जस्ट भल्भ छ बेसिक। यसमा चाहिँ के छ, मुभिङ कम्पोनेन्ट छ। यो चाहिँ के छ, हाम्रो पिस्टन चाहिँ मुभिङ कम्पोनेन्ट छ। यो भनेको हाम्रो सिलिन्डरमा एउटा इनलेट आउटलेट के छ, पिस्टन छ। पिस्टनको साइडमा के हुन्छ, पिस्टन रिङ्सहरू हुन्छ, होइन? त्यो भनेपछि अरू फर्दर पार्ट्सहरू हो। प्र्याक्टिकल कुराहरू गऱ्यो भने यहाँनिर पिस्टन रिङ्गहरू चाहिँ के अरे इन्जिन बोर गर्नुपर्ने, होइन? त्यो भनेको पछि बाइकको इन्जिन्सहरू हामीले के गर्नुपर्छ, त्यो पछिको पार्ट्स भयो। तर बेसिकल्ली हाम्रो बेसिक एकदम कम्पोनेन्ट मात्रै हेरौँ अहिले। यो भनेको हाम्रो के भयो, सिलिन्डर, इनलेट भल्भ, आउटलेट भल्भ, पिस्टन भयो। पिस्टनलाई कनेक्टिङ रड थ्रु के सार्ने हुन्छ, हाम्रो क्र्याङ्क साफ्ट भन्ने हुन्छ इन्जिनमा एउटा। यसरी के गरेको हुन्छ भने यो के हुन्छ, कन्टिन्युस रोटेट भइरहेको हुन्छ यसरी। कनेक्टिङ रड थ्रु हाम्रो के हुन्छ, कनेक्टिङ रड। यो भनेको कनेक्टिङ रड भयो। यतापट्टि के हुन्छ, हाम्रो क्र्याङ्क अथवा क्र्याङ्क साफ्टमा चाहिँ यसरी जोडेको हुन्छ। अब के हुन्छ भने यो क्र्याङ्क चाहिँ के हुन्छ, रोटेट हुन्छ। यो क्र्याङ्क चाहिँ यसरी रोटेट हुन्छ, कन्टिन्युस रोटेट हुँदाखेरि। ठिक छ, यदि के छ हाम्रो यहाँनिर यो क्र्याङ्क चाहिँ भर्टिकल भइदिएको भयो, क्र्याङ्क चाहिँ भर्टिकल भइदिएको भयो, यो पोजिसनमा भइदिएको भयो, पिस्टन सबभन्दा कहाँ जान्छ होला, पिस्टनको पोजिसन कहाँ हुन्छ होला, टपमा हुन्छ। टपमा यो हिडन लाइनले रिप्रेजेन्ट गरेको छ नि, सबभन्दा माथिको पोइन्ट। सबभन्दा माथिको पोइन्ट यसरी हिडन लाइन रिप्रेजेन्ट गरेको छ नि, यो भनेको सबभन्दा टप म्याक्सिमम पुग्छ, म्याक्सिमम पोजिसनमा हुन्छ। यसलाई भन्छौँ हामीले टप डेड सेन्टर भन्छ, TDC भन्छ यसलाई, है? बुझ्ने है, यो भने के रहेछ हाम्रो TDC।
के रहेछ टिडिसी भने के रहेछ अरे टप डेड टप सेन्टर टप डेड सेन्टर ठिक छ टपमा पुग्यो यो हिडन लाइन छ नि मैले यहाँनिर यो त हल्का यता मुभ भइसकेको छ नि थोरै मुभ भएको चाहिँ छैन अहिले हाम्रो गिभन पोजिसनमा चाहिँ थोरै मुभ भइसकेको छ भनिसकेपछि यो पोइन्टमा भइदिएको भए हाम्रो के हुन्थ्यो माथिको हिडन लाइनसम्म पुग्थ्यो त्यो भनेको हाम्रो के भयो टप डेड सेन्टर अब यो बटममा आइदियो भने अपोजिटमा यो रोटेट हुन्छ यो क्र्याङ्क चाहिँ यहाँनिर आइदियो भने कहाँनिर हुन्छ होला माथि हुन्छ सर यो सबभन्दा म्याक्सिमम पोजिसनमा म्याक्सिमम हाइटमा भयो यो रेडले यसले रिप्रेजेन्ट गर्यो भने अब यो तलपट्टिको आयो भने कुन पोजिसनमा आउँछ होला मिनिमम बीडीसीमा सबभन्दा मिनिमममा आउँछ यो भनेको के हो नि हाम्रो मिनिमम पोजिसन भनेको बीडीसी भने के होला यो बटम डेड सेन्टर ठिक छ अब हाम्रो पिस्टन चाहिँ के हुने भयो बीडीसीदेखि टिडीसी टिडीसीदेखि बीडीसीसम्म मुभ हुन्छ यो त क्र्याङ्क चाहिँ यसरी रोटेट हुन्छ क्र्याङ्क चाहिँ यसरी रोटेट हुँदाखेरि के हुने भयो हाम्रो बीडीसी टिडीसी टु बीडीसी बीडीसी टु टिडीसी बीडीसी टु टिडीसी हुन्छ एक साइकल हाम्रो यो क्र्याङ्क एक साइकल रोटेट हुँदाखेरि कतिचोटि तल माथि हुन्छ होला पिस्टन चाहिँ यहाँबाट स्टार्ट गर टपमा छ दुईचोटि हुन्छ होला सर यो टपमा यो पार्टमा छँदाखेरि यो एक्स टिडीसीबाट टिडीसीमै फर्किन्छ सर अनि एक्स पोजिसनमा छ टिडीसी यहाँ जान्छ फेरि वाइ पोजिसनमा अनि कहाँ जान्छ यो बीडीसीमा सर एक्स जाँदाखेरि टिडीसी हुने भयो हाफ सर्कुलेट गर्दाखेरि वाइ जाँदाखेरि कहाँ जान्छ फेरि यो बीडीसी अब फेरि कहाँ पुग्छ होला एक्समा जाँदाखेरि यो सर्कुलेट भएर फेरि एक्समा जाँदाखेरि फेरि टिडीसीमा पुग्छ होला सर टिडीसीमा पुग्ने भयो एकचोटि अप डाउन एकचोटि अप भनेपछि दुईचोटि मुभ हुने भयो होइन र एकचोटि यो सर्कुलेट गर्दाखेरि हुन्छ कि हुँदैन मुभमेन्ट त बुझ्यौ नि है हजुर सर ठिक छ यो खास यो पछि अहिले त हामीलाई चाहिँदैन होइन हामीले थर्मल इनर्जीको मात्रै कुरा गर्छौँ थर्मोडाइनामिक्समा पछि मेकानिकल इनर्जीहरू ब्रेक पावरहरू चाहियो भने कति हर्स पावरको छ इन्जिनको इन्डिकेटेड पावर कति हो भन्ने चाहियो भने रोटेसन पनि चाहिन्छ हामीलाई हामीले चाहिँ त्यसरी निकाल्छ तर अहिले हामीले थर्मलमा चाहिँ तिमीहरूले रियल इन्जिनको कति ब्रेक पावर छ यसले पावर कति जेनेरेट गरिरहेछ होइन कति टर्कको छ भन्ने कुराहरू हामीले फाइन्ड आउट गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ हामीले कति सर्कुलेट गर्छ होइन कति सर्कुलेसनमा चाहिँ तिम्रो पावर स्ट्रोक आउँछ त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है त्यस कारण चाहिँ तिम्रो त्यो पछि चाहिँ ब्रेक पावरहरू इन्डिकेटेड पावर अफ इन्जिनहरू हामीले फाइन्ड आउट गर्नु पऱ्यो कति हर्स पावरको इन्जिन भन्छ नि हामीले त्यो फाइन्ड आउट गर्नु पऱ्यो भने हामीलाई चाहिँ रोटेसन चाहिँ चाहिन्छ कति रोटेसनमा चाहिँ एउटा पावर स्ट्रोक हुन्छ भन्ने कुरा चाहिँ हामीलाई डिफाइन गर्नुपर्छ बट अहिले चाहिँ हामीले के गर्छौँ भने थर्मल इफिसियन्सीको मात्रै कुरा गर्छौँ हामीले थर्मोडाइनामिक्समा त्यस कारणले हामीले त्यो चाहिँ इन्डिकेटेड पावर ब्रेक पावरहरूतिर हामीले चाहिँ त्यति जाँदैनौँ बट हामीले के अरे फोर स्ट्रोक इन्जिनको अपरेसन्स स्टडी गर्दैछौँ भने होइन हाम्रो के हुँदो कति रोटेसनमा हाम्रो बीडीसी र टिडीसी कति मुभमेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई नलेज हुन जरुरी छ है ठिक छ अब सपोज गरौँ हामीले स्टार्टिङ यहाँबाट गरौँ टिडीसीबाट गरौँ सर हाम्रो टिडी हजुर सर यो टिडीसीबाट बीडीसी सर बीडीसीबाट टिडीसीमा जाँदाखेरि कन्टिन्युसली जाँदाखेरि यसको जुन रोटरी मोसन हुन्छ नि त्यो स्मुथ हुन्छ कि सर बिचमा रोकिन्छ सर त्यो स्टपमा यो त स्मुथ हो इन्जिन अलिकति रोकिँदैन सर इन्जिन स्टार्ट भएपछि कन्टिन्युअस स्मुथ हुन्छ त्यो माथिल्लो पोजिसनमा जाँदा एकैछिन त अलिकति त रोकिन्छ होला है सर रोकिँदैन रोकिनै हुँदैन रोकिने बित्तिकै तिम्रो त के अरे इनर्सिया इफेक्ट आइहाल्छ नि फेरि त्यो मोसनमै त्यसले त हानि गर्छ रोकियो भने होइन तिम्रो इनर्सिया इफेक्ट भने यस्तै हामीले त्यो नरोकियोस् भनेर फ्लाइहुइल राख्छ नि इन्जिनमा साइडमा त्यसले मोमेन्टमले गर्दा फ्लाइहुइल ब्याकअप इनर्जी प्रोभाइड गर्छ कि गर्दैन फ्लाइहुइल भन्ने त सुनेको छ नि है त्यो फ्लाइहुइल चाहिँ के पछि त्यो के अरे मेकानिजमहरूतिर आउँछ तिमीहरूले सेकेन्ड पछि सब्जेक्ट डिटेलमा फ्लाइहुइल पढ्छ तर अथवा इन्जिनहरूमा जेनरली के राखिरहेको हुन्छ भने तिम्रो यो क्र्याङ्क साफ्ट मात्रै हुँदैन साइडमा चाहिँ एउटा ठुलो डिस्क राखिरहेको हुन्छ कि हुँदैन हजुर त्यो फ्लाइहुइल राख्नुको कारण के हो भने तिम्रो चाहिँ के हुन्छ नि त्यो स्मुथ हाम्रो के हुन्छ तिमीले भने जस्तो अघि जस्तो जाँदाखेरि माथि कसै यसो रोकिला जस्तो लाग्छ नि त एउटा मात्रै सिलिन्डरको एउटा मात्रै साफ्ट कुरा गऱ्यो भने तल आउँदा नि यसो रोकिला जस्तो हाम्रो फिलिङ आउँछ तर त्यो के हुँदैन भने त्यो फ्लाइहुइल कनेक्टेड हुन्छ त्यो फ्लाइहुइलले चाहिँ के हुन्छ भने त्योसँग हाई मोमेन्टम इनर्जी हुन्छ
स्टोर इनर्जी हुन्छ नि त्योसँग त फ्लाइहुलसँग त घुमिरहेको हुन्छ कि हुँदैन हजुर त्यसले कन्टिन्युअस मोसनलाई क्र्याङ्कलाई चाहिँ कन्टिन्युअसली फ्लाइहुलले के गरेर आउँछ तिमीहरूको घुमिरहेको हुन्छ त्यस कारणले गर्दाखेरि यो एकदम स्मुथ हो होइन सर हजुर फ्लाइहुल नहुने भने त रोकिन्छ होइन सर फ्लाइहुल नहुने त रोकिन्छ फेरि रोकिने भएपछि फेरि त्यसको इफेक्ट अर्कै आउँछ नि त इनर्सिया इफेक्ट हुन्छ नि त हामीले न्युटन्स फर्स्ट ल पढ्यो कि पढेन हजुर के भन्छ त्यसले भन्न त ल फर्स्टले कन्टिन्युसली एउटै स्ट्रेट लाइनमा चाहिँ जाने भन्छ केही एक्स्ट्रा फोर्स आएन भने तिम्रो के छ मोसनमा छ भने मोसनमै कि रेस्टमा छ भने रेस्टमै होइन चेन्ज गर्दाखेरि हामीलाई एक्स्ट्रा फोर्स चाहिन्छ नि चेन्ज गर्दाखेरि चाहिन्छ कि चाहिँदैन तिम्रो फेरि ठ्याक्कै त्यहाँ त मोसनमा भएको चिज के अरे रेस्टमा गइसकेपछि त फेरि हामीलाई एक्स्ट्रा फोर्स चाहिन्छ नि त फेरि हामीले रेस्टमा गयो भने त हजुर कन्टिन्युअस मुभ भयो नि स्मुथ मुभ हुने भयो एउटा पोजिसनमा गएर रेस्ट गर्ने बित्तिकै तिम्रो जब चिज तिम्रो इनर्सिया इफेक्टहरू आउँछ नि तिम्रो माथि गएर ठ्याक्क ओडिने बित्तिकै त्यसलाई मुभ गराउँदा फेरि तिमीले जति फोर्सले मुभ गरिरहेको थियो नि त्यति नै फोर्सले त्यसलाई फेरि मुभ गराउन सकिँदैन नि त फेरि स्टेसनरी भइसकेपछि त इनर्सिया इफेक्ट भनेको त होइन हजुर हजुर यो पिस्टन यो क्र्याङ्क मुभ भएर पिस्टनमा के अरे त्यो कनेक्टिङ रड मुभ भएको कि पिस्टन मुभ भएर क्र्याङ्क मुभ भएको यस्तो हुन्छ सुरुमा चाहिँ तिमीले क्र्याम्प मुभ गराउँछ हामीले अब तिमीले यो भनेको अब रियल इन्जिनतिरको कुरा गयो होइन रियल इन्जिनमा के हुन्छ भने हाम्रो सट डाउन र हामीले अन र अफ गर्ने मेकानिजम हुन्छ जहिले पनि तिम्रो इन्जिनमा हाम्रो गाडीमा बाइकमा चाहिँ अन गर्नलाई के ब्याकअप हुन्छ ल भन त ब्याट्री हुन्छ नि होइन हो ब्याट्री हुन्छ नि होइन इलेक्ट्रिक ब्याट्री हुन्छ कि हुँदैन हुन्छ सर हो भनेपछि सबभन्दा सुरुमा स्टार्टिङ गर्दाखेरि तिमीले के गर्नु पर्यो हामीले चाहिँ क्र्याङ्कलाई मुभ गराउनु पर्यो त्यो भनेको ब्याट्रीले इनर्जी दिनु पर्यो हो नि स्टार्ट जब इन्जिन स्टार्ट हुन्छ नि त्यसपछि चाहिँ के हुन्छ फेरि पिस्टनलाई त्यहाँभित्र भएको मेकानिजमले के गर्छ तिमीहरूको त्यहाँनिर कम्बसन हुन्छ त्यसले गर्दा धकल्छ पछि चाहिँ के हुन्छ फेरि पिस्टनले कनेक्टिङ रड थ्रु क्र्याङ्कलाई रोटेट गर्छ मैले भने बुझेँ कि बुझेन सबभन्दा सुरुमा इन्जिन अन गर्नु पर्यो नि तिम्रो सपोज गर यहाँनिर के छ अब यहाँनिर तिम्रो पिस्टन चाहिँ कहाँ गएर बसिएको छ टिडिसीमा गएर बसिएको छ यो इनलेट भल्भ पनि क्लोज छ एक्जस्ट भल्भ पनि क्लोज छ केही पनि भएको छैन अब इन्जिन त स्टार्ट गर्नु पर्यो नि इन्जिन स्टार्ट गर्नको लागि के गर्नु पर्यो तिमीले अब यहाँनिरबाट तिमीले इनलेट भल्भ खोलेर सपोज गर खोल्दैमा यहाँनिर तिम्रो के हुन्छ एयर आउँछ यो तलपट्टिको मुभ हुन्छ त पिस्टन हुन्छ कि हुँदैन होला हुँदैन सर फुल भोल्युममा पुग्नलाई हुन्छ फर्स्ट हामीले जबसम्म फर्स्ट के अरे फ्युल कम्बसन हुँदैन नि जबसम्म हाम्रो फ्युल चाहिँ इन भएर त्यहाँनिर कम्बसन भएर इनर्जी डेभलप हुँदैन नि तबसम्म त हामीले एक्सटर्नल इनर्जी दिएर यसलाई घुमाउनु पऱ्यो कि परेन सुरुमा चाहिँ स्टार्ट गर्दाखेरि हजुर सर त्यसै पर्यो त्यो सबभन्दा सुरुमा हामीले बाइक गाडी स्टार्ट गर्दाखेरि हामीले के गर्छौँ क्र्याङ्कलाई चाहिँ घुमाउँछौँ क्र्याङ्क घुम्ने बित्तिकै के हुन्छ भने क्र्याङ्क घुम्ने भयो त्यसपछि कनेक्टिङ रड घुम्छ कनेक्टिङ रड यो टिडिसीबाट तल आउने बित्तिकै इनलेट भल्भ खोल्छ इनलेट भल्भ खोलिसकेपछि डिजल इन्जिन हो भने एयर मात्रै इन हुन्छ पेट्रोल इन्जिन हो भने एयर र के हुन्छ पेट्रोलको मिक्सचर चाहिँ इन हुन्छ त्यसपछि के जाने भयो तलसम्म बिडिसीसम्म जान्छ ठिक छ तल कहाँसम्म जाने भयो बिडिसीसम्म जाने भयो जब यो इनलेट भल्भ अन ओपन हुँदै हाम्रो यो तल मुभ हुँदै कहाँसम्म जाने भयो बिडिसीसम्म गयो अब यो पिस्टन बिडिसीसम्म पुगिसकेपछि वाइ पोजिसन एक्सबाट वाइ पोजिसनमा पुगिसकेपछि क्र्याङ्क पिस्टन टिडिसीबाट बिडिसीमा पुग्यो इनलेट भल्भ अब क्लोज हुन्छ मैले फेरि रिमाइन्ड गर्दैछु पेट्रोल इन्जिन हो भने पेट्रोल र एयरको मिक्सचर सँगसँगै इन हुन्छ एकै ठाउँबाट ठिक छ मिक्सचर यदि डिजल हो भने एयर मात्रै इन हुन्छ भनिसकेपछि हाम्रो कहाँ आयो इन्टेकमा हामी त्यसलाई के भन्छौँ सक्सन स्ट्रोक भन्छौँ कहाँसम्म आउने भयो तिम्रो बिडिसीसम्म आउने भयो अब बिडिसीसम्म आइसकेपछि इनलेट भल्भ पनि क्लोज हुन्छ एक्जस्ट भल्भ त क्लोजै छ भन्दै खुलेकै छैन इनलेट भल्भ पनि क्लोज हुने भयो अब पिस्टन के हुने फेरि बिडिसीबाट कहाँसम्म पुग्यो मुभ हुनु पर्यो वाइबाट अगेन फेरि कहाँसम्म मुभ हुन्छ एक्ससम्म मुभ हुँदाखेरि के हुने अब कम्प्रेस हुने भयो नि अब सबै इनलेट भल्भ पनि क्लोज छ एक्जस्ट भल्भ पनि क्लोज छ यहाँभित्र के छ यदि डिजल इन्जिन हो भने एयर मात्रै छ
पेट्रोल इन्जिन भयो भने पेट्रोल र एयरको मिक्सचर छ। हाम्रो पिस्टन कहाँ आएर बसिरहेछ अहिले यहाँनिर बिडिसीमा आएर बस्यो। सपोज गरी बिडिसीमा आइसक्यो, वाइ पोजिसनसम्म आयो। त्यसपछि अब हाम्रो कम्प्रेस गर्यो, वाइबाट कहाँ जाने भयो फेरि याक्स भनेको टिडिसीसम्म जाने भयो। फर्स्ट स्ट्रोकमा के हुँदो रहेछ हाम्रो इन्टेक भल्भ ओपन भयो। डिजेल हो भने एयर मात्रै इन्टेक भयो, पेट्रोल हो भने एयर र पेट्रोलको मिक्सचर इन्टेक भयो। पिस्टन चाहिँ के भयो टिडिसीबाट बिडिसीसम्म मुभ गर्यो होइन। सपोज गरौँ अहिले हामीले चाहिँ अन गर्ने स्टेजमा छौँ भनेपछि हाम्रो यहाँनिर क्र्याङ्कलाई चाहिँ ब्याट्रीले घुमाइरहेछ। त्यसपछि टिडिसीसम्म पुग्यो। टिडिसीसम्म पुगिसकेपछि अब यदि हाम्रो यहाँनिर तिम्रो के हो भने पेट्रोल इन्जिन हो भने यहाँनिर स्पार्क प्लग चाहियो। यहाँनिर एउटा के एक्स्ट्रा के चाहियो हाम्रो स्पार्क प्लग चाहियो। पेट्रोल इन्जिन हो भने स्पार्क प्लग चाहियो। हाम्रो डिजेल इन्जिन हो भने यहाँबाट हाम्रो के हुन्छ फ्युल इन्जेक्टर भन्छौँ हामीले। फ्युल इन्जेक्ट गर्ने मेकानिजम चाहियो, फ्युल इन्जेक्सन चाहियो। फ्युल इन्जेक्टर, फ्युल इन्जेक्सन गर्नलाई इन्जेक्टर चाहियो। हजुर हजुर इनलेट भल्भ चाहिँ कहाँनिर पुग्दाखेरि पिस्टन बन्द हुन्छ अरे सर? बिडिसी टिडिसीबाट खोल्न सुरु हुन्छ, बिडिसीमा गएपछि बन्द हुन्छ। अब बिडिसीमा पुग्यो हाम्रो सक्सन भयो, इनलेट भयो नि, इनलेट प्रोसेसलाई नै सक्सन भनेको होइन। त्यसपछि हाम्रो के हुने भयो बिडिसीबाट टिडिसीमा जाँदाखेरि के हुने भयो कम्प्रेसन हुने भयो। यहाँनिर थियो क्र्याङ्क, यो पोइन्टबाट के भयो इनलेट भल्भ क्लोज भयो, एक्जस्ट भल्भ पनि क्लोज छ। यहाँबाट के गर्यो हामीले कम्प्रेस गर्दै गर्दै कहाँसम्म लैसक्यो फेरि यो पोजिसनमा लग्यो। यसलाई के भन्छ हामीले कम्प्रेसन भन्छ। कम्प्रेसन गर्ने बित्तिकै के हुन्छ अब तिम्रो यदि पेट्रोल इन्जिन हो भने स्पार्क इग्निसनले स्पार्क दिन्छ। त्यहाँ स्पार्क प्लगबाट स्पार्क दिने बित्तिकै त्यहाँनिर के हुन्छ कम्बसन हुन्छ। अब डिजेल हो भने के गर्नु पर्यो हामीले फ्युल एयरलाई मात्रै कम्प्रेस गरे आउँछौँ। हामीले फ्युल के गर्नु पर्यो इन्जेक्ट गर्ने बित्तिकै के हुने भयो तिमीहरूको त्यहाँनिर कम्बसन हुन्छ। कम्बसन भइसकेपछि एकचोटि कम्बसन भइसकेपछि अब तिमीले यो क्र्याङ्कलाई फेरि घुमाइराख्नुपर्छ होला ब्याट्रीले। फ्युल र एयरको मिक्सचर कम्बसन त्यसपछि त आफै पछाडि आउँछ होला सर। त्यसपछि त्यो कम्बसन हुनु भनेदेखि त्यहाँनिर तिम्रो एउटा त क्लोज हाम्रो कन्ट्रोल ब्लास्टै गर्ने हो नि होइन त्यो भने त्यसभित्रपट्टि आगो बल्ने भने तिम्रो त्यहाँनिर फ्युल र एयर कम्बसन हुने बित्तिकै त्यहाँनिर यति इनर्जी डेभलप हुन्छ कि त्यसले गर्दाखेरि त्यहाँनिर एकदम हाई टेम्परेचर प्रेसर डेभलप हुन्छ कि हुँदैन। कम्बसन भएपछि आगो बलेपछि हुन्छ कि हुँदैन। फ्युल एयर बलेपछि फ्युलमा भएको क्यालोरिफिक हिट भ्यालु हुन्छ नि, त्यो हिट हामीले कम्बसन गर्ने बित्तिकै त्यहाँनिर त के हुन्छ एयर र त्यहाँनिर फ्युल बल्ने बित्तिकै त्यहाँ त्यसको टेम्परेचर प्रेसर एकदम के हुन्छ अब हाई हुन्छ। त्यहाँनिर प्रेसर टेम्परेचर हाई हुने बित्तिकै त अब पिस्टनलाई धगाल्न थाल्दैन त्यहाँभित्रको के अरे कम्बसन भएको ग्यासले। सर एउटा कुरा भन्नु नि सर। हजुर बेला भन सर यो हाम्रो यो पिस्टन तल आउँछ नि सर बिडिसीतिर, त्यतिखेर हाम्रो यो हजुर हजुर माथिको इनलेट भल्भ पनि खुल्छ होइन सर। अनि त्यतिखेर त पेट्रोलहरू आउँछ होइन सर। त्यतिखेर त भित्रको टेम्परेचर ज्यादा हुन्छ बन्द भएर अनि त्यो पेट्रोल ट्याङ्कै उड्दैन त किन नउडेछ? पेट्रोल ट्याङ्कै बल्दैन त किन? त्यो चाहिँ किन नबलेको सर? इनलेटबाट सल्केर गएर आएको। ए तिम्रो यस्तो हुन्छ नि त यस्तो तिम्रो मैले त्यहाँ भन्दैछु त मैले तिमीले ठ्याक्कै उ गऱ्यो। सुरुमा के हुन्छ भने यहाँनिर है 24 घन्टा आगो बोल्ने होइन नि, यहाँनिर कन्टिन्युसली बोली गर्दैन नि। सबभन्दा सुरुमा फर्स्ट स्टेजबाट सुरु गरौँ। तिम्रो पिस्टन टिडिसीमा छ, तिम्रो यो हिडन लाइनमा छ तिम्रो पिस्टन। त्यसपछि अब यहाँनिर ठ्याक्कै के हुन्छ पिस्टन अब तल मुभ हुन थाल्यो भने के हुन्छ इनलेट भल्भ खोल्छ, एक्जस्ट भल्भ बन्दै रहिरहेको छ। इनलेट भल्भ खोल्दाखेरि के हुन्छ पेट्रोल इन्जिन छ भने पेट्रोल र एयरको मिक्सचर यहाँ ठ्याक्कै इन हुन्छ। हाम्रो इन्टेक स्ट्रोक भनौँ अथवा सक्सन स्ट्रोक इन्टेक स्ट्रोक हुन्छ। त्यसपछि यो पिस्टन मुभ हुँदै हुँदै कहाँसम्म आउँछ बिडिसी नआएसम्म के हुँदैन इनलेट भल्भ बन्द हुँदैन। अब इनलेट भल्भ ठ्याक्कै के आउँछ पिस्टन कहाँ आउने भयो तिमीहरूको बिडिसीमा आउने बित्तिकै इनलेट भल्भ बन्द भयो कि भएन? अब कसरी भयो? त्यो माथि जाने बेला चाहिँ बन्द भयो नि सर। तल आएपछि भन्दा पनि माथि जाने माथि ठ्याक्कै बिडिसीमा आयो। त्यसपछि बिडिसीबाट अब ठ्याक्कै वाइबाट याक्सतिर मुभ हुन थाल्ने बित्तिकै के हुन्छ अब यो बन्द हुन्छ। ठिक छ। अब यो एकजना साथीले कसरी भन्दै सोध्दै हुनुहुन्छ होइन। यसमा सबै मेकानिजमहरू हुन्छ यहाँनिर होइन, टाइमिङहरू मिलाएको हुन्छ। यो तपाईँको के अरे भल्भ क्लियरेन्स मिलाउने इन्जिन तपाईँले ओभरअल गर्नुभयो भने इन्जिन खोलेर सबै के अरे सबै इन्जिन खोल्नुभयो भने त्यहाँनिर के टाइमिङ मिलाउने भन्छ।
बाइकहरू कसैले मर्मत गर्नुभएको छ, इन्जिन खोल्नु भएको छ, कसैले सुन्नु भएको छ? होइन तपाईँले अब पछि अब जस अब सुन्दै हेर्दै जानुहुन्छ कसैले इन्जिन खोलेको गाडीहरूको इन्जिन खोलेको देख्नु भएको छ भने यहाँनिर चाहिँ के हुन्छ भने यो भल्भ टाइमिङ मिलाउने भन्छ। त्यहाँनिर स्प्रिङ हुन्छ माथिपट्टि होइन, स्प्रिङहरू राखिरहेको हुन्छ। भल्भ चाहिँ अन अफ गर्ने, कुनै बेला अन कुनै बेला अफ गर्ने। त्यसपछि सिङ्गल सिलिन्डर भयो भने त्यसको टाइमिङ एउटा तरिकाले मिलाउन सकिन्छ। यहाँनिर मल्टी सिलिन्डर इन्जिन हुनसक्छ। डिजेल इन्जिनमा के ठुल्ठुलो इन्जिन छ भने 3वटा 6वटा 4वटा इन्जिनहरू सिलिन्डर हुन्छ एउटै लाइनमा। त्यो एउटा इन्जिन एउटा सिलिन्डरमा के अरे कम्प्रेसन भइरहेछ भने अर्कोमा चाहिँ सक्सन त्यसरी एरेन्ज गरेको हुन्छ। सबैमा एउटै प्रोसेस एट अ टाइम हुँदैन। एउटामा चाहिँ सक्सन हुनसक्छ, एउटामा चाहिँ अर्को इन्जिनमा कम्प्रेसन हुनसक्छ, अर्कोमा चाहिँ कम्बसन हुनसक्छ, पावर स्ट्रोक हुनसक्छ, अर्कोमा चाहिँ एक्जस्ट चलिरहेको हुन्छ एट अ टाइम। त्यो चाहिँ टाइमिङ मिलाउने भन्छ होइन। त्यहाँनिर त्यो भनेको इन्जिनमा तपाईँको त्यहाँनिर के हुन्छ भने स्प्रिङहरू राखिरहेको हुन्छ, त्यो टाइमरहरू हुन्छ त्यसमा होइन। ठ्याक्क त्यो माथिबाट हिट गर्ने मेकानिजम हुन्छ होइन। यो भनेको तपाईँले अटोमोबाइलमा पढ्ने चिज हो है। पछि हामीले अटोमोटिभ टेक्नोलोजी भनेर तपाईँले पढ्नुभयो भने पछि अटोमोबाइलको इलेक्टिभ्सहरू लिनुभयो भने त्यसमा तपाईँले इन्जिनहरू कसरी अपरेट गर्छ, अथवा हिट इन्जिन भनेर तपाईँले इन्टरनल कम्बसन इन्जिन भनेर पढ्नुपर्छ सेकेन्ड इयरमा, एउटा सब्जेक्ट छ होइन इन्टरनल कम्बसन इन्जिन भनेर। त्यसमा पनि तपाईँले इन्जिनै खोलेर हेर्नुहुन्छ कसरी काम गर्दो रहेछ भन्ने कुरा होइन। यसमा चाहिँ टाइमिङ कसरी मिलाउने भन्ने कुराहरू चाहिँ अलिकति टफ भनौँ न। अलिकति तपाईँले वर्कसपहरूतिर जानुभयो भने त्यहाँ त्यो कुनै पनि वर्कसपमा चाहिँ हेड मिस्त्री भन्छ होइन। त्यो यो भल्भहरू टाइमिङहरू मिलाउने क्लियरेन्सहरू मिलाउने चाहिँ त्यो हेड मिस्त्रीले गर्छ है। त्यस कारण मैले अहिले चाहिँ यही मेकानिजमले यसरी मिलाउने भनेर म तपाईँलाई भन्दिनँ। अहिले त्यो पार्टतिर जान थाल्यो नि भेरी कम्प्लेक्स होइन। यो अटोमोबाइलतिर हामी छिर्छौँ। त्यस कारणले जे होस् तपाईँले के बुझ्नु भने त्यो एउटा टाइमिङ सेट गरेको हुन्छ। टाइमिङ भनेर त्यहाँनिर इन्जिन भनेको त यति ब्लक हुन्छ र इन्जिनभित्र तपाईँको यहाँनिर धेरै मेकानिजम छ। यहाँनिर के हुन्छ कार्बोरेटर हुन्छ, तपाईँको फ्युल इन्जेक्सन पम्पहरू हुन्छ, ट्याङ्कीबाट फ्युल कसरी त्यहाँसम्म इन्जिनसम्म सिलिन्डरभित्रसम्म ल्याउने, त्यहाँनिर लुब्रिकेन्ट हाल्नुपर्छ हामीले होइन। मोबिल राख्नुपर्छ नि त, पेट्रोल मात्रै राखेर चल्दैन। मोबिल कसरी राख्ने, क्र्याङ्क कसरी घुम्छ, मोबिलले कसरी लुब्रिकेसनको काम गर्छ। देयर आर लट अफ एसेसरिज है। इन्जिन भन्ने बित्तिकै इट्स ए भेरी कम्प्लेक्स पार्ट। हामीले जस्ट एउटा इन्जिनभित्रको एउटा सिलिन्डर चाहिँ पर्छ भन्न मात्रै हेर्न खोजिरहेको हामीले अहिले है। त्यस कारण तपाईँले त्यो टाइमिङतिर जानुभयो भने चाहिँ अलिकति कम्प्लेक्स हुन्छ यसमा चाहिँ है। ठिक छ, त्यो पछि पढ्नुहुन्छ तपाईँले होइन, एकैचोटि धेरै डेप्थमा पनि नजाउँ। के भयो मेरो स्क्रिन? हेलो, मेरो आवाज सुनिरहेछ? हजुर सर। यस सर। एकछिन है, मेरो स्क्रिनै ह्याङ भयो त। ओके, त्यस कारणले यस तपाईँले के बुझ्नु भने यसरी टाइमिङ मिलाएको हुन्छ कि कुन बेला के अरे इनलेट भल्भ खोल्ने, कुन बेला एक्जस्ट भल्भ खोल्ने चाहिँ टाइमिङ चाहिँ मिलाएको हुन्छ। यहाँनिर कति क्लियरेन्स राख्ने त्यो टाइमिङहरूमा तपाईँ केले चाहिँ त्यहाँ टाइमिङ चाहिँ भल्भ अन अफ गर्नलाई हेल्प गरेर आउँछ होइन। त्यो टाइमिङ कसरी मिलाउने, कति क्लियरेन्स राख्ने भन्ने कुराहरू चाहिँ त्यो एसेसरिजहरूमा आउँछ। तर यस यहाँनिर के हुन्छ भने हाम्रो के बुझ्नु पऱ्यो भने टिडिसीबाट बिडिसीमा जाँदाखेरि सक्सन स्ट्रोक के हुन्छ तिमीहरूको, टिडिसीबाट बिडिसी एक सधैँ फेरि टिडिसीबाट बिडिसी जाँदा सधैँ इनलेट भल्भ खोल्छ भन्ने पनि होइन। फेरि सबभन्दा सुरुमा एक स्ट्रोकमा टिडिसीबाट बिडिसीसम्म जाँदाखेरि स्टार्टिङमा चाहिँ के भयो, इनलेट भल्भ खोल्यो, सक्सन भयो अथवा हामीले इन्टेक स्ट्रोक भयो। बिडिसीबाट कहाँ पुग्यो, फेरि टिडिसीमा पुग्यो। टिडिसीमा पुग्दाखेरि के हुने हो तिमीहरूको, कम्प्रेसन भयो। कम्प्रेसन भइसकेपछि के हुने हो तिम्रो, यहाँनिर कम्प्रेसन भयो। यहाँनिर सेकेन्ड फिगर हेरौँ, हाम्रो कम्प्रेसन भयो। कहाँ पुग्यो, फेरि टिडिसीसम्म पुग्यो। यहाँनिर के छ, बिडिसीमा आइसकेपछि इनलेट भल्भ पनि क्लोज हुन्छ, एक्जस्ट भल्भ पनि क्लोजै छ। अब यहाँनिर के छ भने तिमीहरूको यहाँनिर कम्प्रेस यत्रो ठुलो भोल्युममा हामीले इन्टेक गरेको, यहाँसम्म आउँदाखेरि इन्टेक गरेको, यदि पेट्रोल इन्जिन हो भने पेट्रोल र एयरको मिक्सरलाई हामीले इन्टेक गरिरहेको छौँ भने, डिजेल हो भने एयरलाई मात्रै हामीले इन्टेक गरिरहेको छौँ। यदि यहाँनिर पेट्रोल इन्जिन हो भने पेट्रोल र एयरको मिक्सर कम्प्रेस भइरहेछ, डिजेल हो भने एयर मात्रै कम्प्रेस भइरहेछ भनेपछि अब यहाँनिर के गर्नु पऱ्यो हामीले, यदि पेट्रोल इन्जिन हो भने स्पार्क इग्निसन यहाँ स्पार्क प्लगबाट स्पार्क दिनु पऱ्यो हामीले। यदि डिजेल इन्जिन हो भने यहाँबाट के गर्नु पऱ्यो, हामीले डिजेल चाहिँ यसमा चाहिँ स्प्रे गर्नु पऱ्यो। स्प्रे गर्ने बित्तिकै
पेट्रोलमा चाहिँ के हुनु पर्यो तिम्रो एकदम फ्युल र एयरको मिक्सचर रेडी भएर बसिरहेको तातो कम्प्रेस भएर हट भएर बसिरहेको छ त्यसमा तिमीले स्पार्क आगो बालिदिने बित्तिकै त झट्टै के हुने भयो एकैछिन तिनीहरू के हुन्छ कम्बसन हुन्छ कम्बसन हुने बित्तिकै यहाँनिर हाई प्रेसर टेम्परेचर डेभलप हुन्छ हाई प्रेसर टेम्परेचर डेभलप भइसकेपछि अब यहाँनिर भएको इनर्जीले नै प्रेसरले नै पिस्टनलाई मुभ हुन थाल्छ त्यसपछि यहाँनिरको पिस्टनले नै के हुन्छ क्र्याङ्कलाई मुभ गराउँछ तर फर्स्ट पावर स्ट्रोक नआएसम्म चाहिँ हामीले के गर्नुपर्छ स्टार्टिङमा चाहिँ के गर्नुपर्छ एक्सटर्नल ब्याट्रीबाट के गर्नु पर्यो हामीले क्र्याङ्कलाई रोटेट गर्नु पर्यो वेन फर्स्ट कम्बसन स्टार्ट हुन्छ त्यसपछि चाहिँ के हुन्छ पिस्टनले नै कनेक्टिङ रड थ्रु क्र्याङ्कलाई के गर्नु पर्यो घुमाउनु पर्यो क्र्याङ्क घुमिसकेपछि बल्ल के हुने पावर जेनेरेट हुने नि हैन र इन्जिनले के गर्छ हाम्रो पावर जेनेरेट गर्छ ठीक छ यसपछि हेरौँ पावर स्ट्रोक अब के हुने कम्बसन भयो कम्बसन हुने बित्तिकै यहाँनिर के छ हाई प्रेसर टेम्परेचर डेभलप छ टेम्परेचर डेभलप हुने बित्तिकै यसले के गर्छ अब यहाँनिरबाट टिडिसीबाट कहाँसम्म यहाँबाट यो एक्स पोजिसनबाट फेरि कम्बसन स्टार्ट भयो कहाँसम्म आउने भयो हाम्रो अब यहाँनिर यो यहाँनिर एकदम कम्बसन हुने बित्तिकै यसको प्रेसर टेम्परेचर हाई हुन्छ त्यसपछि पिस्टनले कहाँ कनेक्टिङ रड थ्रु क्र्याङ्कलाई कहाँसम्म धकल्छ बटमसम्म धकल्ने भयो एक्सबाट कहाँसम्म धकल्छ वाइसम्म धकल्छ यो स्ट्रोकमा के हुन्छ तिमीहरूको पावर डेभलप हुन्छ यो स्ट्रोकमा पावर डेभलप हुने भयो ठिक छ अब क्र्याङ्क जुन बेला बिडिसीमा आइदियो नि यहाँनिर यहाँ आएर बस्छ नि त्यतिखेर अब के हुन थाल्छ भने यहाँ आइसकेपछि अब के हुन थाल्छ तिमीहरूको एक्जस्ट भल्भ खोल्छ फेरि बल्ल नेक्स्ट स्टेपमा के हुन्छ तिमीहरूको एक्जस्ट भल्भ खोल्छ एक्जस्ट भल्भ खोलेपछि के हुने भयो तिम्रो क्र्याङ्क चाहिँ पिस्टन चाहिँ कहाँबाट मुभ हुन्छ बिडिसीबाट एक्जस्ट भल्भ खुलै छ हैन यो चाहिँ के थियो तिम्रो वाइमा थियो हाम्रो यहाँनिर के थियो एक्समा थियो एक्स र यो वाइ भयो भने अब हाम्रो के छ पावर स्ट्रोकमा एक्सबाट वाइसम्म आयो वाइसम्म आइसकेपछि के हुने फेरि तिमीहरूको अब हाम्रो के छ पिस्टन चाहिँ बिडिसीमा छ एक्जस्ट भल्भ खोल्छ एक्जस्ट भल्भ खोलिसकेपछि हाम्रो यो कहाँसम्म पुग्ने भयो अब टिडिसीसम्म पुग्दाखेरि के हुने भयो तिमीहरूको एक्जस्ट हुने भयो एक्जस्ट भइसकेपछि एउटा रोटेसन कम्प्लिट भयो कि भएन इन्टेक भयो कम्प्रेस गरियो कम्बसन भयो पावर डेभलप भयो त्यसपछि हामीले त्यसलाई एक्जस्ट पनि गरियो अब फेरि के हुन्छ यहाँनिर हाम्रो होइन के हुन्छ हाम्रो पिस्टन चाहिँ टिडिसीमा पुग्छ अब एक्जस्ट भल्भ बन्द हुन्छ त्यसपछि फेरि के हुन्छ इनलेट भल्भ खोल्छ अगेन इन्टेक हाम्रो के हुने भयो इन्टेक हामीले सक्सन गर्छौँ त्यसपछि सेम प्रोसेस अगेन के हुन्छ तिमीहरूको रिपिट हुन्छ ठिक छ यसमा केही छ भने भन हैन नत्र हामी यसमा यसरी अपडेट गर्छ हैन बेसिक थियोरिटिकल कन्सेप्ट हो हैन यसमा चाहिँ प्र्याक्टिकली चाहिँ धेरै कुराहरू छ यहाँ पिस्टन भनेको यस्तै ब्लक डायग्राम जस्तो हुँदैन यहाँनिर रिङ्सहरू हुन्छ हैन यहाँ मोबिल्सहरू हुन्छ यहाँनिर के हुन्छ तिम्रो के हामीले सप्लाई गर्नु पर्यो यहाँनिर चाहिँ तिमीहरूको एउटा चाहिँ के अरे डिजल इन्जिनमा भने फ्युल इन्जेक्टर हुन्छ पेट्रोल इन्जिनमा भने यहाँनिर अझै स्पार्क प्लग हुन्छ यतापट्टि साइडमा हैन स्पार्क इग्निसन अथवा हामीले स्पार्क प्लग प्रोभाइड गरेर आउँछौँ त्यसपछि इन्जिनको बाहिरपट्टि तिम्रो वाटर ज्याकेट हुन्छ यहाँनिर चारैतिरबाट कुलिङ गरिरहेको हुन्छ यो त नत्र धेरै तात्छ नि यो हामीले धेरै तात्न दिनु हुँदैन यसलाई चाहिँ के हुन्छ तिमीहरूको कुलिङ इफेक्ट प्रोभाइड गरिराख्नुपर्छ त्यस कारणले इन्जिनको बाहिरपट्टि रेडिएटर हुन्छ नि हाम्रो गाडी स्टार्ट गर्नुभन्दा अगाडिपट्टि के छ तिमीहरूको कुलियन्ट छ कि छैन पानीको लेभल चेक गर्छौँ नि हामीले मोबिलको लेभल चेक गर्छौँ नि हैन त्यो कुराहरू चाहिँ हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसमा चाहिँ चेक गर्नुपर्छ ठिक छ यसमा अरू फर्दर केही भनौँ के यहाँसम्म बुझ्यो कि बुझेन त्यति भन त ल बुझ्यो सर अब यसमा चाहिँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने एसआई र सिआई स्पार्क इग्निसन र कम्प्रेसन इग्निसन स्पार्क इग्निसन भने के भयो तिमीहरूको सर सिआई तिम्रो के छ पेट्रोल इन्जिन भयो एसआई भनेको सिआई भने के भयो तिमीहरूको डिजल इन्जिन भयो एउटा त्यो कुरा भयो इन्टेक गर्दाखेरि अघि मैले धेरैचोटि रिपिट गरिसकेको कुरा इन्टेकमा चाहिँ हामीले के गर्छौँ भने पेट्रोल हो भने पेट्रोल र एयरको मिक्सरलाई इन गर्छौँ भने डिजल हो भने एयर मात्रै हामीले के गर्छौँ हामीले इन्टेक गर्छौँ ठिक छ त्यसपछि अर्को यहाँनिर कम्बसन हुँदाखेरि कस्तो हुन्छ होला अब हामीले जेनरली कार्नट साइकलदेखि के पढ्दै आइरहेको छ भने प्रत्येक साइकलमा चाहिँ फोर प्रोसेस हुन्छ फोर प्रोसेसमा दुईवटा चाहिँ सबैमा सेम लिइरहेको छौँ के सेम लिइरहेको छौँ भन्दा हामीले लास्ट क्लासमा पढ्दाखेरि कुन दुईवटा प्रोसेस सेम लिएको दुईटा कम्प्रेसन दुईटा एक्सपान्सन हैन सर एक्सपान्सन आइसेन्ट्रोपिक हामीले एज्युम गरिरहेको छौँ सबै पावर साइकल्सहरूलाई र एक्सपान्सन पनि के एज्युम गरिरहेको छौँ हामीले कम्प्रेसन पनि आइसेन्ट्रोपिक एक्सपान्सन पनि के भयो आइसेन्ट्रोपिक कम्प्रेसन पनि आइसेन्ट्रोपिक एक्सपान्सन पनि आइसेन्ट्रोपिक ठिक छ दुईटा प्रोसेसमा चाहिँ तिमीहरूको खासै के भयो भने तिमीहरूको डाउट भएन अब रिमेनिङ कम्बसन के हुन्छ र हिट रिजेक्सन
के हुन्छ र सक्सनलाई के गर्ने हामीले, ठिक छ। दुईटामा चाहिँ हाम्रो डाउट भएन है। यहाँनिर कम्प्रेसन प्रोसेस पनि के छ हाम्रो आइसेन्ट्रोपिक, त्यस्तै गरेर हाम्रो पावर स्ट्रोक भनेको एक्सपान्सन पनि के हो आइसेन्ट्रोपिक भयो, ठिक छ। अब रिमेनिङ दुईटा चाहियो हामीलाई, हिट एडिसन र हिट रिजेक्सन अथवा एक्जस्ट र प्रोसेसलाई के गर्ने। यहाँ हिट एडिसनबाट सुरु गरौँ। हिट एडिसन प्रोसेस कस्तो हुन्छ होला यसो गेस गर त। पेट्रोल इन्जिन र डिजेल इन्जिन भयो भने हिट एडिसन कस्तो प्रोसेस हुन्छ होला? एनीवन? एनीवन? यसो गेस गर न। हजुर आइसोबारिकमा हो। आइसोबारिक कुनमा आइसोबारिक होला कि दुईटैमा सेम हो? पेट्रोल र उसमा डिजेलमा? पेट्रोल र डिजेलमा फरक हुन्छ कि हुँदैन? पहिला त्यहाँबाट सुरु गरौँ कि सेम हुन्छ होला? तर अब पेट्रोल इन्जिनमा हामीले अब स्पार्क प्लग युज गर्ने भयो अनि डिजेलमा चाहिँ हामीले फ्युल इन्जेक्टर युज गर्नुपर्छ भन्दा चाहिँ सर। त्यो ठिक छ, तिमीले त्यो एक्सप्लेन एकदम राम्रो गर्यौ त्यहाँसम्म। त्यसको इफेक्ट के हुन्छ होला स्पार्क प्लग युज गर्दा र हाम्रो डिजेल स्प्रे गर्दाखेरि के फरक पर्छ होला कम्बसन हुँदाखेरि? बोल्न त दुईचोटि बोल्छ, डिजेल स्प्रे गर्ने नि बोल्छ, स्पार्क दिने बित्तिकै झन् बोलिहाल्छ, च्याप्पै आगो बालिदिने बित्तिकै झन् बोलिहाल्ने भयो फ्युल। डिजेल पेट्रोललाई आगो दिने बित्तिकै त ओभियसली बोलिहाल्छ होइन? के हुन्छ होला फरक चाहिँ? यसो विचार गरौँ त ल। यसो अब इग्निसन कुनमा छिटो हुन्छ होला? पेट्रोलमा कि डिजेलमा? कम्बसन चाहिँ छिटो कुनमा कम्प्लिट छिटो सबै फ्युल बोल्छ होला? पेट्रोलमा कि डिजेलमा अथवा एसआई कि सिआईमा? हजुर पेट्रोलमा होला सर। पेट्रोलमा राइट एन्सर। किन होला? पेट्रोलमा एकैचोटि बोलिहाल्छ, छिटो बोल्छ, छिटो कम्बसन हुन्छ, सिद्धिन्छ, कम्बसन प्रोसेस छिटो सिद्धिन्छ डिजेलमा भन्दा। किन होला यसो गेस गरौँ न। प्रेसरमा भयो हजुर सर, पहिल्यै मिक्स्ड भएर हो सर। पहिले मिक्स भएर तिम्रो पेट्रोलमा पेट्रोल र एयर मिक्स भएर रेडी छ, तिमीले त्यहाँ आगो हामीले इग्निसन दिने बित्तिकै विदिन नो टाइम सबै फ्युल एकैचोटि बोलिहाल्छ, बोल्दैन र? बोल्छ कि बोल्दैन होला? हजुर सर। भनेपछि तिम्रो के छ त्यहाँ पेट्रोल र एयर चाहिँ मिक्स भएर कम्प्रेस गर्ने बित्तिकै त्यसको प्रेसर पनि एकदम हाई भइसकेको हुन्छ। कम्प्रेस गर्ने बित्तिकै हाई प्रेसर हाई टेम्परेचरमा एकदम तिम्रो तातो हावा र के छ पेट्रोल चाहिँ मिक्स भएर तातो भएर रेडी भएर बसिरहेको हुन्छ। त्यहाँनिर तिमीले स्पार्क दिने बित्तिकै विदिन नो टाइम त्यो त्यहाँ कम्बसन हुन कति पनि टाइम लाग्दैन, एकैचोटि झ्याप्पै के हुन्छ तिम्रो होल पेट्रोल र एयरको मिक्सचर चाहिँ एट अ टाइम विदिन नो टाइम भनौँ न, झ्याप्पै एकैचोटि बल्छ। भनेको विदिन सेकेन्ड पनि लिँदैन भनौँ न, झ्याप्पै एकैचोटि कम्बसन हुन्छ। मिन्स अब हिट एडिसन प्रोसेस हामीले के एज्युम गर्ने होला? पेट्रोलमा के हुन्छ होला? कस्तो प्रोसेस हुन्छ होला? आइसोकोरिक हुन्छ होला। आइसोकोरिक हुन्छ। तिम्रो टाइमै लिँदैन भने सेकेन्डै लिँदैन भने त पिस्टन मुभ हुन पाउँछ र? अब पिस्टन टिडिसीमा पुग्न पाएको हुँदैन। तिम्रो स्पार्कलाई यसरी टाइमिङ सेट गरे हुन्छ कि टिडिसीमा पुग्ने बित्तिकै तिमीले स्पार्क दिने बित्तिकै त्यो पिस्टन टिडिसीमै हुँदैन के हुन्छ तिमीहरूको के हुने भयो त्यहाँनिर? अब कम्बसन हुने भयो। भनेपछि हिट एडिसन प्रोसेस के हुने भयो? आइसोकोरिक हुने भयो पेट्रोल अथवा हाम्रो अटो साइकलमा एसआई इन्जिनमा। हजुर सर, भोल्युम चाहिँ त्यो पिस्टन मुभ हुन नपाए पनि प्रेसर चाहिँ वात्तै बढ्छ हो सर? एकदम बढ्छ नि तिम्रो त प्रेसर त। कम्बसन हुने बित्तिकै त तिम्रो त्यहाँनिर त्यत्रो के अरे पेट्रोलमा भएको इनर्जी त कन्भर्ट हुन्छ नि त। कन्भर्ट के हुने? त्यही एयरको त्यहाँनिर भएको कम्बसन भएको ग्यासको प्रेसर र के हुने तिम्रो प्रेसर र टेम्परेचर बढ्ने त हो नि, त्यसको इन्टरनल इनर्जी र प्रेसर इनर्जी बढ्ने त हो नि।
त्यो त्यहाँभित्र भएको ग्यासको। अब डिजेलमा के हुन्छ होला? डिजेलमा चाहिँ त्यसो भए त आइसोब्यारिक। आइसोबारिक हजुर राइट एन्सर। कसरी होला? सर अब पिस्टन चाहिँ मुभ हुँदै गर्छ अनि मुभ हुँदै गर्दाखेरि प्रेसर कन्स्ट्यान्ट भन्ने भएर हो कि सर? सुस्तरी अब त्यो बल्दै बल्दै जान्छ। थोरै टाइम लाग्ने भयो, किन भन्दाखेरि त्यहाँनिर तिम्रो के हुन्छ भने सबभन्दा सुरुमा डिजेललाई स्प्रे गर्नु पर्यो। स्प्रे गरिसकेपछि के हुने भयो? मिक्स त हुनु पर्यो नि, बोल्नलाई मिक्स हुनु पर्यो कि परेन? पहिला एयर र सर डिजेल मिक्स हुनु भएर पर्यो। सर मिक्स भएर बोल्ने हो कि बोल्दै बोल्दै मिक्स हुँदै हुन्छ सर? अब के हुन्छ होला? बोल्दै बोल्दै मिक्स हुँदैन त भन्दैन नि तिम्रो। बोल्न त एयर लो अक्सिजन कम्पोस्ट चाहिन्न र हुन्छ सर। फ्युललाई बोल्नलाई अक्सिजन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ सर। अब मिक्स भने तिम्रो मिक्स हुँदै बोल्दै अथवा बोल्दै बोल्दै मिक्स हुने, अब जे भन्ने नि भयो होइन। तर पेट्रोलमा भन्दा त थोरै टाइम त लिन्छ नि, एटलिस्ट थोरै टाइम बढी लिन्छ हजुर कि लिँदैन? हजुर त्यसमा त लिन्छ कन्भिन्स छ सर नि लिन्छ। तिमीले हजुर डिजेल हजुर स्प्रे गर्नु पर्यो, डिजेल स्प्रे गर्नु पर्यो। स्प्रे गरेर स्प्रे गर्नलाई त थोरै टाइम लाग्यो। सर लाग्यो सर। स्पार्क दिए जस्तो झट्टै एकचोटि झिल्का आगोको झिल्का जस्तो त भएन नि त। डिजेल स्प्रे गर्नु पर्यो, थोरै टाइम लाग्यो। त्यसपछि मिक्स भएर मिक्स हुँदै बोल्दा अथवा मिक्स भएर बोल्ने भने जे भने पनि तिमीले होइन जसरी बुझे पनि थोरै टाइम, पेट्रोल इन्जिन भन्दा त थोरै टाइम त लियो नि। थोरै टाइम लिनु भनेको पिस्टन त कन्टिन्युस स्टेसनरी त कतै बस्दैन नि, बस्छ र पिस्टन बस्दैन सर, तल जान्छ भनेपछि सर। थोरै भयो भने त मुभ हुने भयो नि टिडिसीबाट। हामीले फ्युल इन्जेक्ट गर्दा गर्दै बोल्दा बोल्दै भयो भने पिस्टन थोरै भयो भने टिडिसीबाट थोरै मुभ हुन्छ कि हुँदैन? हुन्छ सर। हो मुभ हुन्छ। ठ्याक्कै तिम्रो आइसोबारिक नै एक्ज्याक्ट हुँदैन, किन भन्दाखेरि फ्युल कम्बसन हुँदै हुँदै जाँदा त कन्टिन्युसली प्रेसर टेम्परेचर प्यारलली इन्क्रिज सिमुल्टेनियसली इन्क्रिज हुँदै जाने चिज हो नि, होइन र? हो सर। त्यस कारण पनि हामीले के हो भने एक्ज्याक्टली आइसोबारिक त हुँदैन, तर हामीले के एज्युम गर्छौँ भने त्यहाँनिर चाहिँ के हुन्छ भने हिट एडिसन प्रोसेस थोरै मात्रै डिफ्रेन्स हुन्छ, थोरै मात्रै भोल्युम बढ्छ। त्यस भनेको पिस्टन टिडिसीबाट र टिडिसी र बिडिसीको बिचसम्म आउँदाखेरि चाहिँ कम्बसन भइरहेको छ भन्ने होइन, थोरै मात्रै मुभ हुन्छ होइन। त्यस कारणले हामीले भनौँ न उसमा चाहिँ पेट्रोलमा चाहिँ अलमोस्ट स्टेसनरी हुन्छ भने कि विदिन नो टाइममा ढाक्क हुन्छ भने त्यसमा चाहिँ त्योभन्दा थोरै रिलेटिभली थोरै टाइम लिने हो, त्यहाँ थोरै मात्रै भोल्युम इन्क्रिज हुने हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई के गर्छौँ भने त्यो थोरै मात्रै भोल्युम इन्क्रिज हुँदाखेरि, थोरै मात्रै पिस्टन मुभ हुँदाखेरि त्यो दुईवटा पोइन्ट बिचमा धेरै प्रेसर डिफ्रेन्स चाहिँ हुँदैन भन्ने हामीले कन्सिडर गरेर हामीले त्यसको के लिन्छ भने मिन प्रेसर लिन्छौँ हामीले। त्यो बिचको चाहिँ मिन प्रेसर भनेको मिन प्रेसरमा एज अ कन्स्ट्यान्ट प्रेसर चाहिँ मुभ हुन्छ भनेर हामीले के गर्छौँ एज्युम गर्छौँ। यति कुरा बुझ्यो भने अब हामीले अटो साइकल डिजेल साइकल पछि गएर तिम्रो पिभिटी टिएस डायग्राम ड्र गर्दाखेरि खासै चाहिँ तिमीहरूलाई अब कन्फ्युजन चाहिँ हुँदैन यसमा चाहिँ है। यो कुरा चाहिँ अब यसमा डिफ्रेन्स बुझ्नुपर्ने चाहिँ यही हो। अब किन भन्नेसम्म कुरा तिमीहरूले केही हदसम्म बुझ्यो जस्तो लाग्छ मलाई होइन। अब त्यस कारणले अब हाम्रो के भने क्लोज साइकल, अब हामीले यसलाई चाहिँ रियल साइकलले कसरी काम गर्दो रहेछ त्यसमा चाहिँ एकदम आइडियलाइज फर्ममा एकदम इसेन्सियल कम्पोनेन्ट्स मात्रै देखाइरहेको छ यहाँनिर, नभई नहुने कम्पोनेन्ट्स मात्रै छ। यसमा चाहिँ सपोर्टिभ एसेसरिजहरू त कति हुन्छ भने त्यो कम्पोनेन्ट्सहरू कुनै पनि यसमा सो गरेको छैन। त्यो भनेको रियल इन्जिन अटोमोटिभ टेक्नोलोजी पढ्दाखेरि तिमीहरू त्यसमा पढ्छौ कसरी टाइमिङ सेटहरू गर्ने भनेको। यसमा त 4 स्ट्रोक इन्जिनमा हुने एकदम इसेन्सियल बेसिक फन्डामेन्टल कम्पोनेन्ट्स मात्रै के गरेको छ हामीले यहाँनिर सो गरेको छ है। यसमा चाहिने एसेसरिजहरू के अरे कन्ट्रोल मेकानिजमहरू अदर्स केही पनि छैन यसमा चाहिँ है, त्यो चाहिँ बुझ्नु पऱ्यो। ठिक छ, अब हामीले यसलाई चाहिँ यो ओपन साइकल भयो। ओपन साइकलमा मैले क्लोज साइकल गर्नु पऱ्यो भने कसरी गर्न सक्छु होला यो भन्नु? हामीसित 4वटा स्टेट हामीले 4 स्ट्रोक किन भनेको त अब मैले भनिराख्नु पर्दैन होला है। पिस्टन टिडिसीदेखि बिडिसीसम्म कतिचोटि मुभ हुँदाखेरि एउटा पावर स्ट्रोक हुँदो रहेछ? एकचोटि तल आयो माथि गयो, एकचोटि के आयो फेरि तल आयो एकचोटि माथि गयो भनेपछि कति भयो? यसमा 2 अगाडि 2 गर्दाखेरि कतिवटा भयो? पिस्टन टिडिसी टु बिडिसी कतिचोटि मुभ गर्यो? 4 चोटि। 4 टाइम्स है। कतिवटा मात्रै पावर स्ट्रोक भयो? एउटा पावर स्ट्रोक चाहिँ एउटा होइन सर, एउटा मात्रै पावर स्ट्रोक भएर त्यस कारणले हामीले के गर्छौँ भने यसलाई चाहिँ 4 स्ट्रोक भन्छौँ। यसमा 2 स्ट्रोक भइदिएको भयो भने के हुन्छ नि प्यारलल हुन्छ कि माथिपट्टिबाट इन्टेक भइरहेको हुन्छ तलपट्टिबाट एक्जस्ट, त्यसरी डिजाइन त्यसरी गरेर आउँछ। यहाँनिर इनलेट भल्भ र एक्जस्ट भल्भ सँगसँगै माथि माथि छ भने त्यसमा चाहिँ के हुन्छ भने एकतिरबाट इनलेट एकतिरबाट एक्जस्ट भने तिम्रो माथिबाट इनलेट भइरहेको इन्टेक भइरहेको छ नि तलबाट एक्जस्ट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि 2 स्ट्रोकमा चाहिँ दुईचोटि पिस्टन तल माथि गर्दाखेरि एउटा पावर स्ट्रोक आउँछ। क्र्याङ्क साफ्ट के हुन्छ तिमीहरूको
एकचोटि रोटेट गर्दाखेरि के हुने तिमीहरूको एउटा पावर स्ट्रोक आउँछ, 2 स्ट्रोकमा चाहिँ। यसमा चाहिँ दुईचोटि रोटेट हुँदाखेरि मात्र के आउँछ तिमीहरूको एउटा पावर स्ट्रोक आउने भयो। क्र्याङ्क साफ्टतिर हेऱ्यो भने 2 रोटेसनमा आउँछ है, क्र्याङ्कबाट हेऱ्यो भने। तर हामीले पिस्टनको पर्सपेक्टिभबाट हेऱ्यो भने कतिवटा हुन्छ, टिडिसी टु बिडिसी 4 टाइम्स अप डाउन अप टिडिसी बिडिसी बिडिसी टिडिसी गर्नुपर्छ, त्यसपछि मात्र एउटा के आउँछ पावर स्ट्रोक आउँछ होइन। त्यस कारणले हामीले 4 स्ट्रोक इन्जिन भनेको हो। ओके, अब मैले यसलाई चाहिँ यो त ओपन साइकल भयो, इनलेट पनि छ, इन्टेक पनि गरिरहेको छ, हामीले एक्जस्ट पनि गरिरहेको छौँ भनेपछि अब यसलाई मैले क्लोज साइकल गराउनु पर्यो भने के गर्नुपर्छ होला, के हटाउनु पर्छ यहाँनिर? क्लोज साइकलमा के हुनु हुँदैन भन न ल। अब तिमीले यसो विचार गर न यसैमा। हजुर भलै हुनु होला सर, इनलेट पनि हुन्न होला, एक्जस्ट पनि हुन्न होला। इनलेट पनि हुँदैन, क्र्याङ्क एक्जस्ट पनि पनि हुँदैन। हजुर यो क्र्याङ्क पनि हटाउने हो क्या सर? यो पिस्टन मात्र क्र्याङ्क हटाएर पावर कसरी ट्रान्सफर गर्ने र? उसले एकजना साथीले एन्सर दिइसक्नु भयो होइन। अब ओपन साइकलमा इनलेट हुनु पर्यो, फाल्नु पनि पर्यो। अब क्लोजमा भने त्यो इनलेट पनि हुनु भएन, के पनि हुनु भएन, एक्जस्ट पनि हुनु भएन। भनेपछि अब के बाँकी रह्यो र त? एउटा कम्प्रेसन बाँकी रह्यो, एउटा के हुन्छ अब तिमीहरूको हिट एडिसन बाँकी हुन्छ यहाँनिर। अब कम्बसन भनेको हाम्रो के हुन्छ हिट एडिसन, त्यसपछि के हुने भयो तिमीहरूको एक्सपान्सन, त्यसपछि के हुने भयो तिमीहरूको एक्जस्ट पनि हुने भएन, यो पनि हट्ने भयो। अब एक्जस्ट त हुने कुरै भएन, ठिक छ। भनिसकेपछि अब के हुँदैन भने यहाँनिर हेरौँ, इनलेट पनि भएन, एक्जस्ट पनि भएन, ठिक छ। इनलेट पनि भएन, एक्जस्ट पनि भएन। अब के हुनु पर्यो, अब पावर त यहाँ ट्रान्सफर गर्नु पर्यो, एक्जस्ट पनि गर्नु पर्यो। हामीले कसरी एजुम्सन गर्ने त ल? अब कार्नट साइकलको यसो इमेजिन गर त, हिट एड पनि गर्नु पर्यो, हिट रिजेक्ट पनि गर्नु पर्यो। हामीले कार्नट साइकलमा कसरी हिट एड कसरी हिट रिजेक्सन गरेको थियो? सर सोर्स र सिङ्क हाल्ने हो सर यहाँ पनि। यसमा पनि यहाँनिर जुन बेला कम्बसन हुन्छ नि, जुन बेला यहाँनिर फ्युल कम्बसन हुन्छ नि, हाम्रो कम्बसन हुँदाखेरि त थोरै भए पनि एयरको र फ्युल बल्दाखेरि एयरको प्रपर्टी चेन्ज हुन्छ कि हुँदैन? पहिलाको एयर र पछिको धुवा सेम हुन्छ र? कम्बसन हुँदाखेरि सर बल्दाखेरि त अभियसली चेन्ज हुँदैन र? फरक हुन्छ। अब यहाँनिर के हुनु पर्यो नि, कम्बसनलाई के गर्नु पर्यो हामीले, यहाँनिरबाट कम्बसन हुने बेलामा हाई टेम्परेचर सोर्सबाट के गर्नु पर्यो हामीले, यहाँनिर जति तिमीले फ्युल कम्बसन गरेर हिट एड गर्थ्यौ नि यहाँनिर सिलिन्डरमा, त्यति नै हिट हामीले कहाँबाट एड गर्नु पर्यो? अब हाई टेम्परेचर सोर्सबाट के गर्नु पर्यो हामीले एड गर्नु पर्यो, ठिक छ। अब तिमीले के गर्यो, एक्जस्टलाई केले रिप्लेस गरिदिनु पर्यो? एक्जस्ट हुने बेला त तिमीले हावा फाल्छौ नि, हामीले साइलेन्सर थ्रुबाट हावा फाल्ने भनेको त खास के हो, त्यहाँबाट हामीले हिट लस भइरहेको छ। लो एक्जस्ट भल्भलाई चाहिँ हामीले के गर्नु पर्यो, लो टेम्परेचर सिङ्क्स एक्जस्ट हुने बेलामा त्यतिखेर के एजुम गर्ने रे भन्दाखेरि, फ्युल कम्बसन हुने बेलामा हामीले के एजुम गर्नु पर्यो भने हाई टेम्परेचर सोर्स लिएर एउटा त्यहाँनिर ठ्याक्कै कम्बसन हुने बेलामा ठ्याक्कै त्यहाँनिर एड लिएर जोइन गरिदिने, हामीले सिलिन्डरमा ल्याएर टच गरिदिने। सिलिन्डरबाट के गर्ने पर्यो, हामीले जति फ्युल कम्बसन गरेर जति हामीले त्यहाँभित्र हिट एड गर्थ्यौँ नि, त्यति नै एमाउन्ट अफ हिट चाहिँ के गर्नु पर्यो, हामीले हाई टेम्परेचर सोर्सबाट हिट एड गर्नु पर्यो यहाँनिर। त्यस्तै गरेर अर्को भने के छ तिमीहरूको, हाम्रो के हुने भयो तिमीहरूको एक्जस्ट हुने बेलामा, एक्जस्ट हुने बेला के हुन्थ्यो हाम्रो बिडिसीदेखि हाम्रो कहाँसम्म टिडिसीसम्म मुभ हुन्थ्यो एक्जस्ट हुने बेलामा होइन। अब बिडिसीदेखि कहाँसम्म मुभ हुन्थ्यो, टिडिसीसम्म मुभ हुन्थ्यो। अब के गरिदिने हामी त्यतिखेर चाहिँ यो बिडिसीमा भएको बेलामा हाम्रो पिस्टन चाहिँ कहाँ छ, बिडिसीमा भएको, यहाँ होइन कि बिडिसीमा भएको बेलामा यहाँनिर ठ्याक्कै के ल्याउने एउटा सिङ्क लिएर जोडिदिने। हाम्रो एक्जस्टबाट जति हिट हामीले लस गर्थ्यौँ नि, हाम्रो बाइकले एक्जस्ट फाल्दाखेरि धुवा फाल्दाखेरि जति हिट लस गर्छ नि, त्यति नै एमाउन्ट अफ हिट चाहिँ के गर्ने हामीले सिङ्कमा चाहिँ लस गऱ्यो भनेर एजुम गर्ने एउटा चाहिँ, ठिक छ। अब यहाँनिर हेरौँ है, एक्जस्ट के भइरहेको थियो, वाइबाट एक्जस्टमा चाहिँ याक्ससम्म मुभ भइरहेको थियो, वाइबाट तिम्रो याक्ससम्म मुभ हुँदाखेरि एक्जस्ट हुन्थ्यो भने अब के गर्नु पर्यो हामीले, एक्जस्ट हुँदाखेरि यहाँनिर बिडिसीमै बस्नु पर्यो एकछिन। हाम्रो पिस्टन चाहिँ कहाँ छ, बिडिसीमै छ, त्यतिखेर हामीले के लिएर एड गर्नु पर्यो, या सिङ्क लिएर एड गर्नु पर्यो। त्यसपछि हामीले जति एक्जस्टबाट हामीले हिट लस गर्थ्यौँ नि,
त्यति नै एमाउन्ट अफ के हुने भयो हाम्रो लस चाहिँ के गर्नु पऱ्यो सिङ्कले चाहिँ के गर्नु पऱ्यो त्यति नै एमाउन्ट अफ हिट चाहिँ हामीले के गर्नु पऱ्यो सिङ्कमा सप्लाई गर्नु पऱ्यो अथवा हाम्रो सिस्टमले सेम एमाउन्ट अफ हिट चाहिँ के गर्नु पऱ्यो लस गर्नु पऱ्यो हिट एडिसन प्रोसेसलाई हामीले के गरे रियलमा भनेको हाम्रो फ्युल र एयर कम्बसन गरेर हामीले हिट एड गर्छौँ अब हामीले के गर्नु क्लोज साइकल एज्युम गर्दाखेरि त्यही एयर नै सर्कुलेट भइरहेको हुन्छ कन्टिन्युसली कम्बसन त हुने कुरो भएन हामीले एक्सटर्नल केही एड गर्नु भएन त्यस कारण त्यसलाई हामीले के एज्युम गर्ने भने यहाँनिर हाई टेम्परेचर सोर्सबाट के गरेछ हामीले जति फ्युल बालेर हामीले जति हिट यहाँनिर एड गर्थ्यौँ नि त्यति नै एमाउन्ट अफ हिट के गर्यो हामीले यहाँनिर एड गर्यो भनेर हामीले के गर्ने एज्युम गर्ने एउटा कुरा त्यो भयो त्यस्तै गरेर अब तिम्रो के हुने भयो मैले हिट एडिसन प्रोसेस त कस्तो हुन्छ भनिहालेँ अब हिट रिजेक्सन के हुन्छ होला एक्जस्ट भल्भ छँदै छैन इनलेट भल्भ पनि छँदै छैन तिम्रो के हुन्छ अब यहाँनिर बिडिसीमा आएर पिस्टन बसिरहेको हुन्छ त्यही बेलामा हामीले के गरिदिने यहाँनिर सिङ्क लिएर जोडिदिने भनेपछि बिडिसीमा पिस्टन यहीँ बिडिसीमै छ भन्ने बित्तिकै के हुने अब यहाँनिर कस्तो प्रोसेस हुने भयो हिट रिजेक्सन पनि यहीँ बसिरहेछ एक्जस्ट हुने बेलामा के हुन्छ होला कन्स्ट्यान्ट भोल्युम हुने भएन अब बिडिसीमै रोइराख्ने भयो नि त हामीले किन बिडिसीमै राख्छौँ भने इन्टेक गर्नै छैन हामीलाई अब यहाँनिर के छ तिम्रो पावर स्ट्रोकमा तिम्रो कहाँसम्म आइदियो तिम्रो पिस्टन बिडिसीमा आएर बसिरहेछ पावर स्ट्रोकमा तिम्रो यहीँबाट के गर्यो इनलेट एक्जस्ट भल्भ खुल्थ्यो त्यसपछि तिम्रो के गर्थ्यो हामीले धुवा फाल्थ्यौँ टिडिसीमा जान्थ्यो टिडिसीबाट फेरि बिडिसीमा आउँदा के गर्थ्यो हामीले सक्सन गर्थ्यो अब तिमीले सक्सन स्ट्रोकै छैन सक्सन स्ट्रोकै तिमीले नयाँ फ्रेस एयर लिएकै छैन भने चाहिँ के गर्नु पऱ्यो हामीले यसलाई चाहिँ फेरि बिडिसी गरेर टिडिसीसम्म झारिराख्नु परेन हामीले यसलाई चाहिँ यहीँ कन्स्ट्यान्ट यहीँ पोजिसनमा बस्दाखेरि यहाँनिर सिङ्क लिएर हामीले जोडेर हिट जति लस एक्जस्टबाट भइरहेको थियो त्यति नै एमाउन्ट अफ हिट चाहिँ के गर्छ हामीले लस गरेछ भनेर हामीले यसमा के गर्छौँ तिमीहरूको एज्युम गरेर यो कन्सिडरेसन गरेर हामीले ओपन साइकललाई चाहिँ के गराउँछ हामीले क्लोज साइकल गराउँछौँ एउटा चाहिँ एक्जस्ट प्रोसेस हामीले टोटल्ली रिमुभ गर्छौँ है त यो हुँदैन त्यसै कम्प्रेसन प्रोसेस एज युजल बिडिसीबाट टिडिसीसम्म आइसेन्ट्रोपिक प्रोसेस हुने भयो यसमा चाहिँ जे छ सेम नै छ त्यस्तै गरेर हिट एडिसन प्रोसेस अघि नै हामीले डिस्कस गरिसक्यौँ पेट्रोल भयो भने कन्स्ट्यान्ट भोल्युम र के छ हाम्रो त्यस्तै गरेर डिजेल हो भने के छ हाम्रो कन्स्ट्यान्ट प्रेसर आइसोकोरिक आइसोबारिक प्रोसेस हुने भयो ठिक छ त्यसपछि अब के हुने भयो एक्सपान्सन भनेको के हुने भयो हाम्रो यहाँ यो टिडिसीबाट बिडिसीसम्म के आउने भयो आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस कम्प्रेसन र एक्सपान्सन प्रोसेस सबैमा हाम्रो के हो सेम हो आइसेन्ट्रोपिकै भयो अब हाम्रो बिडिसीमा आएर बस्यो बिडिसीमा बसेर आउँदाखेरि के हुन्छ हामीले यहाँनिर सिङ्क लिएर जोड्यौँ त्यसपछि के हुने हाम्रो हिट रिजेक्सन प्रोसेस आइसोकोरिक भयो अब यहाँनिर हाम्रो बिडिसीमा छ हिट रिजेक्सन सिद्धियो त्यसपछि हामीले एकैचोटि अब के सुरु गर्न सक्छौँ कम्प्रेसन सुरु गर्न सक्छौँ बिडिसीबाट फेरि हाम्रो के हुन्छ कम्प्रेसन हाम्रो सक्सन प्रोसेस चाहिएको छैन भने बित्तिकै हाम्रो पिस्टन चाहिँ बिडिसीबाट फेरि टिडिसीमा गएर इनलेट भल्भ ओपन भएर फेरि तलसम्म आइराख्नु परेन हिट रिजेक्सन प्रोसेस के हुने भयो हाम्रो यहीँ के छ हाम्रो कन्स्ट्यान्ट भोल्युम प्रोसेस हुने भयो भने हामीले एज्युम गर्नु पर्यो ठिक छ सक्सन प्रोसेस रिमुभ गर्ने कम्प्रेसन प्रोसेस आइसेन्ट्रोपिक हिट एडिसन पेट्रोल हो भने आइसोकोरिक डिजेल हो भने आइसोबारिक एक्सपान्सन अगेन आइसेन्ट्रोपिक फेरि हिट रिजेक्सन के हुने भयो हाम्रो आइसोकोरिक हुने भयो ड्युटी पेट्रोल डिजेलमा त्यसपछि फेरि अगेन के हुन्छ कम्प्रेसन प्रोसेस हुन्छ यहीँभित्र जति मास अफ एयर छ त्यही मासले के हुन्छ कन्टिन्युस सर्कुलेट भइरहेको छ त्यसपछि नै त्यसरी नै के गर्छौँ हामीले चाहिँ सर्ट एन्ड सिम्प्लिफाइड फर्ममा चाहिँ के गर्छौँ हामीले यसलाई स्टडी गर्छौँ यहाँनिर मैले अगेन सुरुमै भनेको थिएँ मैले आज क्लास स्टार्ट गर्दाखेरि किन पनि हामीले यसलाई क्लोज मान्न सक्छौँ भने त्यही एमाउन्ट अफ एयर त्यही एमाउन्ट अफ यदि हामीले स्टडी स्टेटमा एउटै स्पिडमा एउटै रेटमा इन्जिन अपरेट भइराख्यो भने त्यही एमाउन्ट अफ फ्युल त्यही एमाउन्ट अफ एयर इन्टेक गरेर आउँछ त्यति नै के गर्छ हामीले जति एमाउन्ट एडजस्ट गरेको त्यति नै टेम्परेचर त्यति नै एमाउन्ट एडजस्ट गरेर आउँछौँ भनेपछि त्यही प्रोसेस रिपिट भइरहेछ भने हामीले त्यसलाई इनलेट र एक्जस्टलाई चाहिँ के गर्न सक्छौँ हामीले नेग्लेक्ट गर्न सक्छौँ एक्जस्ट त हामीले के गर्न सक्छौँ प्रोसेसलाई एक्जस्ट भल्भ त हटाउन सक्छौँ बट सर्टेन एमाउन्ट अफ हिट त हामीले रिजेक्ट गर्नै पर्छ सर्टेन एमाउन्ट अफ हिट रिजेक्ट गरेन भने हाम्रो के हुँदैन फेरि समेसन के आउँछ हाम्रो फर्स्ट ल पढे जस्तो समेसन क्यु इक्वल टु समेसन डब्लु आउँछ यस्तो चाहिँ के हुँदैन जति इनपुट छ त्यति नै आउटपुट चाहिँ पोसिबल छैन इफिसियन्सी 100% हुँदैन त्यस कारण सर्टेन एमाउन्ट अफ हामीले हिट लस गर्नुपर्छ त्यस कारणले के गर्नु पर्यो हामीले हिट रिजेक्सन प्रोसेस एक्जस्ट प्रोसेसलाई हामीले हटायो भने हिट रिजेक्सन चाहिँ चाहियो हामीलाई क्युएल एमाउन्ट चाहिँ हामीले हिट रिजेक्सन गर्नुपर्छ ठिक छ त्यसपछिको प्रोसेसरमा हामीले पिबिटिएस डायग्राम ड्र गरेपछि अलिकति क्लियरिफाई होला तिमीहरूले अटो साइकल डिजेल साइकलमा हेर्दाखेरि यसमा केही छ कन्फ्युजन
अगाडि बढौँ है थोरै, त्यसमा अझै केही यसमा भएको कन्फ्युजनहरू त्यसमा क्लियर हुन्छ होला। मेरो आवाज सुनिरहेछ? मैले तिमीहरूले एउटा क्वेसन सोधौला भनेको थिएँ, कसैले पनि सोधेन, मैले यसो गेस गरेको थिएँ। यो टिडिसी चाहिँ ठ्याक्कै किन टपमै नराखेर अलिक थोरै तल राखेको होला? मैले कसैले न कसैले सोध्ला जस्तो लाग्थ्यो, कसैले पनि सोधेन। पिस्टन तलमाथि सर्ने एयर फुल्ली कम्प्रेसेबल हुँदैन, त्यही भएर हो। एयर फुल्ली कम्प्रेसेबल हुँदैन, एउटा जिरो भोल्युम गराउन सकिँदैन, एउटा कारण। तर भल्भ खोल्ने ठाउँ पनि चाहिएला नि त। घर खोल्ने छाया पनि चाहियो, अनि फ्युल हाल्ने ठाउँ पनि अलिकति चाहियो सर। फ्युल हाल्ने ठाउँ पनि चाहियो। ओके, अदर भनेको के हो भने यो भनेको कन्टिन्युसली मुभिङ पार्ट्स हो र इन्जिन भनेको जेनरली हामीले रिपेयर एन्ड मेन्टेनेन्स गर्ने चिज होइन। इन्जिन भनेको रेगुलर खोलेर बनाइराख्ने चिज हो र। प्र्याक्टिकल एप्रोचबाट कुरा गरौँ न। इन्जिन भनेको त रियर हो नि, सकेसम्म इन्जिन त त्यसको लाइफ पिरियडमा खोल्नै नपरे राम्रो होइन र। बाइकको इन्जिन, गाडीको इन्जिन हो कि होइन? हजुर सर। त्यस कारणले यसलाई चाहिँ सकेसम्म हामीले के गर्नु पऱ्यो, रिपेयर एन्ड मेन्टेनेन्स फ्री गराउनु पऱ्यो। भनेको तिम्रो यो सिलिन्डरको टप सर्फेस मेटलको हो कि होइन? यो त पिस्टन पनि मेटल, यो पनि मेटल होइन र? रियलमा त मेटलै हुन्छ नि, कास्ट आइरन अथवा स्टेनलेस स्टिल जेको बनाए पनि हो, हुन्छ कि हुँदैन? हुन्छ सर। तिमीले यो मेटल कन्ट्याक्ट गर्यो भने त यहाँ त वेयर एन्ड टियर छिटो खिँदैन। छिटो खिन्छ। त्यसपछि यहाँनिर त भल्भ पनि खोल्नु पऱ्यो। तिम्रो अघि साथीले भने जस्तो भल्भ खोल्नु पऱ्यो। भल्भ त के छ तिम्रो कुनै रबरको मेटलको लागि, यसले त यसलाई उ गर्दैन, तिम्रो यहाँनिर वेयर एन्ड टियर गर्दैन। भल्भ त झन् छिटो खिन्छ कि खिँदैन? हजुर। भल्भ त खिन्छ। त्यस कारणले एउटा भनेको मेटल टु मेटल कन्ट्याक्ट सकेसम्म हामीले मिनिमाइज गर्नुपर्छ। मेटल हुँदाखेरि तिम्रो के हुन्छ भने त्यहाँनिर अलवेज कन्ट्याक्ट हुने बित्तिकै त वेयर दुईवटा मेटल तिम्रो हाई स्पिडमा कन्ट्याक्ट हुँदाखेरि त्यहाँनिर सडन फोर्स लाग्छ। दुईवटा मेटल बिचमा के हुन्छ, एकैचोटि हामीले त्यहाँनिर खिएको नदेखि पनि सानो माइन्युट पार्टिकल्स मोलिकुल्सहरू खिँदै जाँदैन र? जान्छ नि है। त्यस कारणले हाम्रो भल्भहरू पनि वेयर एन्ड टियर हुन्छ। त्यस कारणले हामीले यसलाई के गर्नुपर्छ भने प्र्याक्टिकली गर्दाखेरि इन्जिन भनेको रियरली हामीले के अरे रिपेयर एन्ड मेन्टेनेन्स गर्ने हो। इन्जिन खोल्ने भनेको भेरी टफ हो। त्यो इन्जिन हामीले त्यो गाडीबाट हटाउनलाई, बाइकबाट हटाउन कति टाइम लाग्छ। रिमुभ गरेर त्यसलाई फेरि इन्स्टल गर्नु पऱ्यो प्र्याक्टिकल एप्रोचबाट हेऱ्यो भने। त्यस कारणले वेयर एन्ड टियर हुन्छ। त्यस कारण हामीले के गर्छौँ भने त्यहाँ थोरै क्लियरेन्स भोल्युम राख्छ हामीले। टिडिसीदेखि सिलिन्डरको टपसम्मको भोल्युमलाई हामीले के भन्छौँ भने क्लियरेन्स भोल्युम भन्छौँ। थोरै क्लियरेन्स भोल्युम हुन्छ। त्यहाँनिर त्यो धुवा चाहिँ अलरेडी रहिरहेको छ। त्यति जति क्लियरेन्स भोल्युम टिडिसीभन्दा माथिको भोल्युम छ नि, त्यहाँनिर त के हुन्छ, एकचोटि कम्बसन भइसकेपछि त्यति बढाएर त धुवा हुन्छ नि। फेरि अर्को इन्टेकमा पनि त्यो धुवा त भइरहेको छ। त्यहाँ त्यो धुवा चाहिँ अलवेज इन्जिनभित्र एक्जिस्ट गरिरहेको छ। त्यति नै बराबरको एमाउन्ट चाहिँ धुवा चाहिँ अलवेज के हुन्छ तिमीहरूको त्यहाँनिर के भइरहन्छ, तिमीहरूको एक्जिस्ट गरिरहेको छ त्यति एमाउन्ट अफ धुवा है। त्यस कारण हामी चाहिँ थोरै क्लियरेन्स भोल्युम राख्नुपर्छ त्यहाँनिर। मेटल टु मेटल कन्ट्याक्ट वेयर एन्ड टियरबाट हुन छोड्नु पऱ्यो। त्यहाँदेखि हामीले माथिपट्टि के छ तिमीहरूको त्यो भल्भहरूलाई हामीले के गर्नु पऱ्यो, ओपन गर्दाखेरि त्यहाँनिर के आउनु भएन, कुनै डिफिकल्टी हुनु भएन। ठिक छ, त्यो कुराहरूले गर्दाखेरि थोरै क्लियरेन्स भोल्युम चाहिँ हुन्छ है। अब के एजुम्सन्स गऱ्यो त्यही कुराहरू यहाँ एयर स्ट्यान्डर्ड एनालाइसिस एजुम्सन्स भन्छौँ हामीले यसलाई है। यहाँनिर के रहेछ यहाँनिर हेर्नु त। During the normal operations of the petrol and diesel engines, the mass of the fuel per unit mass of air, that is fuel air ratio, is very small, 0.08 to 0.025%. त्यति रेसियोमा हुन्छ जम्मा फ्युल र एयरको मासको रेसियो हेऱ्यो भने कति हुँदो रहेछ जम्मा 0.08 टु 0.025। त्यति रेसियोमा भनेको हामीले अलमोस्ट 99.9% नै के राख्छौँ हामीले यहाँनिर एयर हुन्छ। त्यो भनेको रिमेनिङ पार्ट मात्र के हुन्छ हाम्रो फ्युल हुन्छ। Therefore, the properties of the fuel air mixture before combustion approximates closely to those of the air. त्यस कारणले कम्बसन हुनुभन्दा अगाडि चाहिँ हामीले के भने फ्युलको मासलाई चाहिँ हामीले के गर्न सक्छौँ भने त्यसलाई चाहिँ नेग्लेक्ट गर्न सकिन्छ। त्यस कारणले चाहिँ के हुन सक्छ भने हामीले एयर पर्पटिको के अरे एयरको मात्रै पर्पटी लिएर एनालाइसिस गर्न सक्छौँ भन्ने एउटा कुरा हैन। द पर्पटिज अफ द प्रोडक्ट्स अफ द कम्बसन अल्सो डु नट डिफर मच फ्रम दोज अफ प्योर एयर। पर्पटिज पनि स्लाइटली मात्र के हुन्छ तिम्रो चेन्ज हुन्छ। त्यसपछि ड्रास्टिकली के हुँदैन भने हाम्रो त्यहाँनिर केही कम्बसन भइसकेपछि कार्बन डाइअक्साइडहरू केही एमाउन्टहरू बढ्छ, हाइड्रोकार्बनहरू आउनु त होइन। तर अलमोस्ट भनेको पर्फेक्ट त 100% म्याच त हुँदैन। अलमोस्ट के हुनसक्छ भने धेरै डिफर गर्दैन। हामीले के गर्न सक्छौँ भने
त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ लिन सक्छौँ भनेको एयरको प्रपर्टी कन्सिडर गरेर एनालाइसिस गर्न सकिन्छ Therefore, simplified analysis of such cycles can be carried out by considering only air as its working substance. त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ क्लोज साइकल मान्दाखेरि एयरलाई नै के मानेको हामीले वर्किङ सब्स्टेन्स मानेको प्रपर्टिज अफ हामीले फ्युललाई चाहिँ के गरेको नेग्लेक्ट गरेको किन भन्दा त्यसको रेसियो फ्युल एयर रेसियो चाहिँ भेरी लो हुने भएको कारणले द आइडियलाइज एनालाइसिस अफ द साइकल कन्सिडरिङ ओन्ली एयर एज द वर्किङ सब्स्टेन्स इज कल्ड एयर स्ट्यान्डर्ड एनालाइसिस भन्छ हामीले अब हामीले गर्ने भनेको एयर स्ट्यान्डर्ड एनालाइसिस मात्रै हो हामीले के थर्मल इफिसियन्सीहरू मात्रै हेर्छौँ यसमा चाहिँ अघि मैले भनिहालेँ मैले इन्डिकेटेड पावरहरू टर्कहरू ब्रेक पावरहरू त्यो चाहिँ हामीले हेर्दैनौँ मेकानिकल हामीले के गर्छ भने इन्स्ट्रुमेन्टले मेजर गरेर त्यसको चाहिँ कति पावर आएको छ कति डेभलप भएको छ भनेर त्यसलाई चाहिँ हामीले के गर्दैनौँ भने यसमा चाहिँ एनालाइसिस गर्दैनौँ ठिक छ द आइडियलाइज एनालाइसिस अफ द साइकल कन्सिडरिङ ओन्ली एयर एज द वर्किङ सब्स्टेन्स इज कल्ड एन एयर स्ट्यान्डर्ड एनालाइसिस इफिसियन्सी रिजल्टिङ फ्रम सच एनालाइसिस इज कल्ड एन एयर स्ट्यान्डर्ड इफिसियन्सी भनेको हामीले जस्ट एयर स्ट्यान्डर्ड इफिसियन्सी मात्रै हामीले के गर्छौँ अब फाइन्ड आउट गर्छौँ है ठिक छ अब तिमीलाई मैले भनिहालेँ यसमा चाहिँ तिमीहरू पछि चाहिँ आइसी इन्जिन भन्न पर्छौ त्यसमा चाहिँ ब्रेक पावर इन्डिकेटेड पावर अफ के अरे तिमीहरूको इन्जिन भने कसरी निकाल्छौँ हामीले ब्रेक पावर कसरी मेजर गर्ने टर्क भनेको के हो कति हर्स पावरको इन्जिन भन्छौँ नि त्यो पार्ट चाहिँ हामीले पछि के गर्छौँ नि आइसी इन्जिन पढ्दाखेरि पढ्छौँ जस्ट हामीले यसलाई चाहिँ क्लोज साइकल एयर स्ट्यान्डर्ड इफिसियन्सी मात्रै हामीले के गर्छौँ भने थर्मोमा एनालाइसिस गर्छौँ है एजम्सन के गरेको ल भन त आइसेन्ट्रोपिक कम्प्रेसन र एक्सपेन्सन भयो सर यो फिक्स्ड मास पनि गरेर रहेछौँ त्यसपछि हिट एडिसन र हिट रिजेक्सन अनि प्रपर्टिज अफ एयर रिमेन्स कन्स्ट्यान्टले त्यो सर नभए रियलमा चाहिँ हुँदैन है कन्स्ट्यान्ट चाहिँ अब रियलमा चाहिँ हामीले स्लाइटली चेन्ज हुन्छ त्यस धेरै चाहिँ हुँदैन हैन हुँदैन होला नि सर हजुर धेरै चेन्ज त हुँदैन होला नि सर धेरै चेन्ज हुँदैन धेरै चेन्ज हुने तिम्रो त्यो के अरे हाम्रो यो स्टडीको कुनै सिग्निफिकेन्टै हुँदैन नि त्यसमा चाहिँ स्लाइटली चेन्ज आउँछ हामीले त्यस कारणले हामीले यसभन्दा अगाडि आइसेन्ट्रोपिक इफिसियन्सी भनेर पढ्यौँ नि आइसेन्ट्रोपिक इफिसियन्सी 100% पम्पहरू टर्बाइनहरू आइसेन्ट्रोपिक त हुँदैन हैन त्यसको आइसेन्ट्रोपिक इफिसियन्सी 100% हुँदैन तर त्यसको चाहिँ के हुन्छ 80% 90% त हुन्छ नि त्यो प्रोसेसलाई हामीले त्यो कन्सिडर गरेर एनालाइसिस गरेर हामीले निकाल्न सक्छौँ तिम्रो कम्प्रेसन एक्सपान्सन 100% आइसेन्ट्रोपिक नभए पनि त्यसको आइसेन्ट्रोपिक कति % छ भन्ने कुरा 90-95% छ भने पनि त हामीले त्यो एनालाइसिस त काम लाग्यो नि लाग्छ कि लाग्दैन लाग्यो सर ओके भनेको बेसिक मैले हामीले यसभन्दा अगाडि म तिमीलाई बुझाउन खोजेकै एउटा चाहिँ फो स्टोक कसरी काम गर्छ र त्यसलाई हामीले क्लोज साइकल एज्युम गर्दाखेरि एजुमेसन्सहरू के लिइरहेछौँ के हामीले पार्ट्सहरू रिमुभ गऱ्यौँ सक्सन रिमुभ गऱ्यौँ एक्जस्टमा एक्जस्ट भल्भै हुँदैन पछि खोल्ने कुरो भएन हामीले बिडिसीमा लगेर पिस्टनलाई एकछिन स्टेसनरी राख्यौँ कन्स्ट्यान्ट भल्युममा राख्यौँ हैन त्यो प्रोसेसहरू मैले तिमीलाई कन्भिन्स बुझाउन खोजेको अहिलेसम्मको हैन आजको डिस्कसनमा त्यसपछि हामीले त्यही एजुमेसन्सहरू यहाँ मैले तिमीलाई जस्ट मेन्सन गरेको यसभन्दा अगाडि भनेको चिजहरू साइकल कन्सिस्ट अफ क्लोज साइकल भन्ने बित्तिकै अभियसली त्यहाँनिर केही फ्युल पनि एड हुँदैन कम्बसन पनि हुनु भएन हैन भनेपछि त्यही एमाउन्ट अफ एयर है त्यही एमाउन्ट अफ एयर सर्कुलेट भइराख्ने त क्लोज साइकल भन्ने बित्तिकै हैन द साइकल कन्सिस्ट अफ फिक्स्ड मास अफ एयर एक्सपान्सन एन्ड कम्प्रेसन प्रोसेस आर आइसेन्ट्रोपिक द कम्बसन प्रोसेस इज अब कम्बसनलाई चाहिँ हामीले केले रिप्लेस गर्यो रिप्लेस बाई एन इक्विभ्यालेन्ट हिट एडिसन प्रोसेस फ्रम एन एक्सटर्नल हाई टेम्परेचर सोर्स हैन द एक्जस्ट प्रोसेस इज रिप्लेस बाई एन इक्विभ्यालेन्ट हिट रिजेक्सन प्रोसेस टु द लो टेम्परेचर सिङ्क हैन द प्रपर्टिज अफ एयर सिपी सिबी आर इटिसी रिमेन्स कन्स्ट्यान्ट हैन हाम्रो त्यहाँ कम्बसन रियलमा त कम्बसन हुन्छ स्लाइटली चेन्ज हुन्छ तर हामीले के हुँदैन भने यसमा चाहिँ हामीले के गरे त्यो चाहिँ सबै के हुन्छ कन्स्ट्यान्ट हुन्छ भनेर अब हाम्रो एयर स्ट्यान्डर्ड एनालाइसिस गर्दाखेरि इफिसियन्सीहरू निकाल्दाखेरि त्यो कुराहरू चाहिँ हामीले के गर्छौँ कन्सिडर गर्छौँ अल्दो द एयर स्ट्यान्डर्ड एनालाइसिस डिफर्स फ्रम द एक्चुअल अपरेसन इट गिभ्स बेसिक आइडिया अबाउट द भेरिएसन्स अफ इफिसियन्सी अफ द साइकल विथ डिफ्रेन्ट प्यारामिटर्स यसले चाहिँ हामीले के दिन्छ भने इफिसियन्सी हामीले इन्क्रिज कसरी गर्न सक्छौँ कुन प्यारामिटर्समा हाम्रो इफिसियन्सी चाहिँ डिपेन्ड हुँदो रहेछ त अटो साइकल डिजल साइकलको भन्ने कुराहरू चाहिँ हामीले एनालाइसिस गर्नको लागि चाहिँ यसले चाहिँ के दिन्छ तिमीहरूको आइडिया दिन्छ हामीले त्यस कारणले के गर्छौँ भने यो एयर स्ट्यान्डर्ड एनालाइसिस चाहिँ हामीले के गर्छौँ स्टडी गर्छौँ है
अब अगाडि बढौँ। हेलो, सुनिरहेको छ नि अब होइन? त्यो बुझ्यो भने अबको कन्टेन्टहरु त्यति डिफिकल्ट छैन। अगाडि बढौँ त? हजुर हजुर सर। हुन्छ सर। ओके, ल अगाडि हेरौँ। अब एयर स्ट्यान्डर्ड अटो साइकल। अब यो अटो साइकलमा हिट रिजेक्सन प्रोसेस आइसोकोरिक भइहाल्यो, बीडीसीमा बस्छ। हिट एडिसन प्रोसेस अघि नै भनिहाल्यो हामीले, आइसोकोरिक हुन्छ। किनसम्म हामीले स्लाइटली डिस्कस गर्यौँ हैन? इट इज एन आइडियलाइज मोडल फर द अपरेसन अफ द पेट्रोल इन्जिन्स। इट कन्सिस्ट अफ 2 आइसेन्ट्रोपिक एन्ड 2 आइसोकोरिक प्रोसेस। हिट एडिसन पनि आइसोकोरिक। अब यसमा चाहिँ यो दुईटा प्रोसेस बुझ्ने बित्तिकै यसको इफिसियन्सी निकाल्नलाई धेरै डिस्क्राइब गरिराख्नु परेन मैले। यो बीडीसीमा छ हेर, सबभन्दा सुरुमा हामीले बीडीसीबाट सुरु गरौँ। हाम्रो एक्जस्ट भइसक्यो, हिट रिजेक्सन भइसक्यो, त्यसपछि बीडीसीबाट सुरु गऱ्यो भने जहिले पनि हामीले यसभन्दा अगाडि पावर स्ट्रोक पढ्दा पनि जेनरली 1 भनेको हामीले कम्प्रेसरभन्दा अगाडिको, पम्पिङभन्दा अगाडिकोलाई 1 भनेको थियो। यसलाई कम्प्रेसनभन्दा अगाडिकोलाई 1 बाट स्टार्ट गरौँ। हाम्रो पिस्टन चाहिँ कहाँ छ? बीडीसीमा छ। यहाँभित्र सर्टेन मास अफ एयर छ हैन? सर्टेन मास अफ एयर छ। क्लोज साइकल हामीले एज्युम गर्ने बित्तिकै बीडीसीबाट कहाँसम्म मुभ हुने भयो? अब हाम्रो टीडीसीमा मुभ हुने भयो। टीडीसीमा मुभ हुँदाखेरि के भयो? आइसेन्ट्रोपिक कम्प्रेसन। 1 2 इज अ आइसेन्ट्रोपिक कम्प्रेसन। हाम्रो 1 2 इज अ आइसेन्ट्रोपिक कम्प्रेसन। आइसेन्ट्रोपिक कम्प्रेसन हुँदाखेरि यो कुराहरु म एउटै फिगरबाट डिस्क्राइब गर्छु है। तिमीहरूले धेरै कुराहरु त्यसैमा रिपिट छ। आइसेन्ट्रोपिक भनेको इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट। कम्प्रेसर भन्ने बित्तिकै भोल्युम घट्ने भयो, प्रेसर बढ्छ, टेम्परेचर पनि बढ्छ कि बढ्दैन? अभियसली बढ्छ नि हैन र? पिस्टन बीडीसीबाट कहाँसम्म भयो? टीडीसीसम्म हुने भयो। यो कुराहरु अब हामीले डिजल अटो साइकलमा चाहिँ बीडीसी र टीडीसी को रेस्पेक्टमा पनि लेख्नुपर्छ है। बीडीसी र टीडीसी को रेस्पेक्टमा लेख्नुपर्छ हामीले। क्लोज साइकलमा चाहिँ हामीले के गर्छौं? ओन्ली एयरलाई चाहिँ कम्प्रेस गर्छौं भने रियल साइकलमा के गर्छौं? हामीले पेट्रोल र एयरको मिक्सचरलाई चाहिँ के गर्छौं? हामीले कम्प्रेस गर्छौं। कम्प्रेस गर्दा भोल्युम विल डिक्रिज एन्ड प्रेसर एन्ड टेम्परेचर विल इन्क्रिज बिकज द प्रोसेस इज आइसेन्ट्रोपिक, इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट। अब हामीले के गर्छौं? टीडीसीमा पुगिसकेपछि स्पार्क दिन्छौं हामीले। रियलमा चाहिँ के गर्छौं? हामीले स्पार्क दिन्छौं। बट थ्योरेटिकली अब यसलाई हामीले क्लोज साइकल एज्युम गर्दा के गरिरहेका छौं? एक्सटर्नल सोर्सबाट हामीले के गरिरहेका छौं? कन्स्ट्यान्ट टेम्परेचरमा हाई टेम्परेचर सोर्सबाट के गरिरहेका छौं? हिट के गरिरहेका छौं? हामीले एडिसनले के गर्छौं? रिप्लेस गर्छौं। भनेको जस्ट रियलमा हाम्रो के हुन्छ? फ्युल, पेट्रोल र एयरको कम्बसन जस्तो प्याटर्न थियो। हामीले हिट एडिसन प्रोसेसलाई त्यही प्याटर्न एज्युम गरिरहेका छौं। भनेपछि कन्स्ट्यान्ट भोल्युममा चाहिँ आइसोकोरिक प्रोसेसमा चाहिँ के गरे? हामीले हिट एड गरे। 2 देखि 3 सम्म हुँदाखेरि के गरे? हामीले हाई टेम्परेचर सोर्सबाट आइसोकोरिक प्रोसेसमा के गरे? हामीले हिट एड गर्यो। हाई टेम्परेचर सोर्सबाट आइसोकोरिक प्रोसेसबाट 2 देखि 3 सम्म हुँदाखेरि के गरे? हामीले हिट एड गर्यो। 2 देखि 3 सम्म आइसोकोरिक प्रोसेस। किन अटो साइकलमा आइसोकोरिक भन्ने कुरा हामीले स्लाइडली डिस्कस गरिसकेका छौं। ओके है। त्यसपछि आइसोकोरिक प्रोसेसमा हिट एडिसन गर्ने बित्तिकै भोल्युम प्रेसर विल अल्सो इन्क्रिज, टेम्परेचर विल अल्सो इन्क्रिज। ठीक छ। अब के हुने भयो? हिट एडिसन भइसकेपछि त्यहाँनेर के हुने भयो? एकदम प्रेसर पनि बढ्या छ, टेम्परेचर पनि बढ्या छ भने अब त्यो के हुने? हाम्रो एक्सपान्सन हुन्छ। एक्सपान्सन भनेको पिस्टनलाई के गर्छ? हाम्रो हाई प्रेसर भएको र हाई टेम्परेचर भएको मिक्सचर अथवा एयरले के गर्छ? हामीलाई तलपट्टि पुश गर्ने भयो। टीडीसीबाट कहाँसम्म पुश गर्छ? अब बीडीसीसम्म पुश गर्ने हो। फेरि टीडीसीबाट कहाँसम्म पुश गर्यो? फेरि अब बीडीसीसम्म एक्सपान्ड हुन्छ। एक्सपान्ड हुँदाखेरि के गर्छ? अब यो पिस्टनले क्र्याङ्कलाई घुमाउँछ। यतिखेर पिस्टनले क्र्याङ्कलाई घुमाउन सुरु गर्यो। अब भनिसकेपछि अब के हुने भयो? पिस्टनले केलाई घुमायो? तिमीहरूको क्र्याङ्कलाई घुमायो। पावर स्ट्रोकमा चाहिँ पिस्टनले क्र्याङ्कलाई घुमाउँछ। अरू स्ट्रोकहरुमा के हुन्छ? फ्लाइव्हिलबाट इनर्जी लिएर फेरि क्र्याङ्कले केलाई घुमाउँछ? हाम्रो पिस्टनलाई रोटेट गर्छ। ठीक छ। पावर स्ट्रोकमा चाहिँ के गर्नु पर्यो? हामीले पिस्टनले केलाई घुमाउनु भयो? कनेक्टिङ रड थ्रु क्र्याङ्कलाई घुमाउनु भयो। तर अरू स्ट्रोकमा त फेरि के गर्नु पर्यो? हामीले पिस्टनलाई घुमाउनु पर्यो नि। त्यो भनेको के हुन्छ? फ्लाइव्हिलमा स्टोर भएको इनर्जीले फेरि के गर्छ? फेरि अदर स्ट्रोकमा कम्प्रेसन, हिट एडिसन के हुन्छ? हिट रिजेक्सन प्रोसेसहरुमा चाहिँ के गर्नु पर्यो? हाम्रो फेरि क्र्याङ्कले चाहिँ केलाई घुमाउनु पर्यो? पिस्टनलाई चाहिँ घुमाउनु पर्यो। त्यसकारणले हाम्रो साइडमा चाहिँ स्पिड स्मुथ हुनको लागि फ्लाइव्हिल चाहिँ इन्जिनसँग एट्याच गरेको हुन्छ। प्र्याक्टिकल एप्रोचबाट कुरा गर्ने भने। ठीक छ। भनेको टीडीसीबाट बीडीसीसम्म के हुने भयो? एक्सपान्सन हुने भयो। एक्सपान्सन हुँदाखेरि के हुने भयो? हाम्रो पिस्टनले क्र्याङ्कलाई मुभ गरायो। त्यतिखेर पावर डेभलप भयो। त्यसपछि अब पिस्टन कहाँ छ? बीडीसीमा गएर बस्यो। बीडीसीमा गएपछि यतिखेर के गर्यो? हामीले यतापट्टिबाट के गर्यो? लो टेम्परेचर सिङ्क ल्याएर यतापट्टि हामीले जोड्यो। लो टेम्परेचर सिङ्कमा के गर्यो? हामीले सर्टेन अमाउन्ट अफ हिट लस गर्यो। त्यसपछि के हुने भयो? हाम्रो हिट रिजेक्सन प्रोसेस। एक्जस्ट प्रोसेसलाई हामीले केले रिप्लेस गर्यो? हिट रिजेक्सन प्रोसेसले रिप्लेस गर्यो। ठीक छ। अगेन हिट रिजेक्सन भइसकेपछि फेरि के हुने भयो? बीडीसीबाट टीडीसीसँग कम्प्रेसन, सेम साइकल शुड रिपिट। कम्प्रेसनमा हेरौँ। फर्स्ट प्रोसेस 1 2 इज अ आइसेन्ट्रोपिक कम्प्रेसन। 1 देखि 2 सम्म आइसेन्ट्रोपिक कम्प्रेसन। 1 देखि 2 सम्म आइसेन्ट्रोपिक कम्प्रेसन भयो।
त्यस कारणले गर्दाखेरि के हुने भयो इन्ट्रोपी रिमेन्स कन्स्ट्यान्ट कम्प्रेसन भन्ने बित्तिकै प्रेसर बढ्यो टेम्परेचर बढ्यो 2 देखि 3 सम्म हिट एडिसन हिट एड गर्ने बित्तिकै अभियसली के हुन्छ हाम्रो इन्ट्रोपी इन्क्रिज हुन्छ हिट एड गर्ने बित्तिकै अभियसली इन्ट्रोपी इन्क्रिज हुने भयो 2 देखि 3 सम्म के छ हाम्रो टेम्परेचर पनि इन्क्रिज भइरहेछ इन्ट्रोपी पनि के भयो इन्क्रिज भयो ठीक छ 2 देखि 3 सम्म यतिले के भयो इन्ट्रोपी इन्क्रिज भयो 3 4 इज आइसेन्ट्रोपिक एक्सपान्सन आइसेन्ट्रोपिक एक्सपान्सन हुँदा इन्ट्रोपी के छ कन्स्ट्यान्ट छ एक्सपान्सन हुँदा टेम्परेचर पनि घट्यो प्रेसर पनि घट्यो यहाँदेखि यहाँसम्म के छ हाम्रो 3 देखि 4 सँग टेम्परेचर पनि घट्यो प्रेसर पनि घट्यो अगेन 4 1 इज के छ हाम्रो हिट रिजेक्सन प्रोसेस हिट रिजेक्सन के छ आइसोकोरिक हिट रिजेक्सन हो हिट रिजेक्सन हुँदाखेरि सिंगल यो प्रोसेसको मात्र हेर्यो भने इन्ट्रोपी चाहिँ घट्छ 4 देखि 1 सम्म हिट रिजेक्सन प्रोसेस टु द सिङ्क भएको कारणले गर्दाखेरि के हुन्छ हाम्रो इन्ट्रोपी चाहिँ यसमा घट्ने भयो यही प्रोसेसहरू प्रत्येक स्टेप वाइज 4 स्टेपमा देखाएको छ फर्स्ट प्रोसेस आइसेन्ट्रोपिक कम्प्रेसन भनेर फिगर देखायो सेकेन्ड आइसोकोरिक हिट एडिसन भनेर सेकेन्ड प्रोसेस 2 देखि 3 को प्रोसेस देखायो के प्रेसर टेम्परेचर बढ्यो इन्ट्रोपी पनि बढ्यो हैन भोल्युम चाहिँ के छ कन्स्ट्यान्ट भयो त्यस्तै गरेर आइसेन्ट्रोपिक एक्सपान्सन भन्ने बित्तिकै के हुने हाम्रो प्रेसर टेम्परेचर के छ तिम्रो त्यस्तै गरेर भोल्युम के छ प्रेसर टेम्परेचर घटिरहेछ भोल्युम बढिरहेछ इन्ट्रोपी चाहिँ के छ तिम्रो कन्स्ट्यान्ट छ हैन पिस्टन कहाँदेखि कहाँसम्म मुभ भइरहेछ टिडिसी टु बिडिसी मुभ भइरहेछ त्यस्तै गरेर आइसोकोरिक हिट रिजेक्सन पिस्टन बिडिसीमा बसिरहेछ हामीले यहाँनिर सिङ्कलेट जोडिरहेछौँ भनेपछि आइसोकोरिक भन्ने बित्तिकै के हो भोल्युम कन्स्ट्यान्ट 4 1 को भोल्युम कन्स्ट्यान्ट छ अब यसमा के हुने भयो 4 देखि 1 सम्म के छ हाम्रो इन्ट्रोपी चाहिँ घटिरहेछ ठीक छ अब यसमा चाहिँ हामीले के गर्छौँ भने इफिसियन्सी निकाल्छौँ इफिसियन्सी निकाल्दाखेरि यसभन्दा अगाडिको र्याङ्किन साइकल र ब्रेटन साइकलसँग हामीसित ठिक्कै हामीसित के रिलेसन्स थियो भने टर्बाइनले पावर डेभलप गर्थ्यो कम्प्रेसर पम्पले पावर कन्ज्युम गर्थ्यो त्यस कारणले गर्दा डब्लु टर्बाइन माइनस डब्लु पम्प अथवा डब्लु कम्प्रेसर बाई हिट इनपुटले हामीले डिभाइड गरेर के गर्न सकिन्थ्यो भने हामीले इफिसियन्सी डेभलप गर्न सकिन्थ्यो भने यसमा चाहिँ हामीले यहाँनिर ठ्याक्कै पावर डेभलप हुने ठ्याक्कै त्यस्तो युनिट नभएको कारणले गर्दाखेरि भनौँ टर्बाइन जस्तो पम्प जस्तो हजुर हामीले यो हिट रिजेक्सनलाई चाहिँ आइसोकोरिक किन मानेको रे सर हिट रिजेक्सन आइसोकोरिक किन मानेको भने तिम्रो अब हाम्रो क्लोज साइकल छ क्लोज साइकलमा पिस्टन कहाँसम्म पुग्यो तिम्रो पावर साइकलको इनमा कहाँसम्म पुग्छ पिस्टन बिडिसीमा पुग्यो नि यहाँ पुग्छ नि हैन 3 बाट 4 सम्म एक्सपान्ड हुँदाखेरि यहाँसम्म पुग्यो पुगेन हजुर सर अब तिम्रो के हुन्थ्यो भने यहाँनिर एक्जस्ट भल्भ भइदिएको भए एक्जस्ट भल्भ खोल्थ्यो तिम्रो पिडिसी कहाँदेखि बिडिसीदेखि टिडिसीसम्म जान्थ्यो र तिमी एकचोटि बिडिसीदेखि टिडिसीसम्म पुग्थ्यो त्यसपछि यहाँनिर इनलेट भल्भ खोल्थ्यो त्यसपछि सक्सन गरेर फेरि बिडिसीमा आउँथ्यो नि कम्प्रेसनभन्दा अगाडि हो कि हैन हजुर हो सर तिम्रो अब सक्सनै हटिसक्यो इन्टेकै हटिसक्यो नि क्लोज साइकल भनेपछि इन्टेक लिनु परेन हामीले परेन सर फेरि कहाँ बिडिसीमै आयो नि हैन र त्यही सर यो प्रोसेस चाहिँ पुरै बिडिसी लास्टमा गएर बिडिसीमै गयो त्यही भएर आइसोकोरिक मानेको सर हो त्यही भएर आइसोकोरिक मानेको फेरि के छ भने तिम्रो एक्जस्ट र तिम्रो दुईटालाई सक्सनलाई कम्बाइन गर्यो भने बिडिसीबाट टिडिसीबाट फेरि बिडिसी आउँछ नि हाम्रो सक्सनै छैन एक्जस्टलाई हामीले के गर्नु पर्यो फेरि पिस्टन त त्यही पोजिसनमा आएर रोकियो नि फेरि भनिसकेपछि हामीले त्यसलाई के मान्नु पर्यो त्यही मान्यो भने हाम्रो सक्सन आइसोकोरिक भयो नि त्यस कारणले अब हामीले यसलाई चाहिँ मैले अघि किन कोरिलेट के अरे र्याङ्किन साइकल र ब्रेटन साइकलसँग किन कोरिलेट गर्ने खोजिरहेको थिएँ भने त्यसमा चाहिँ हामीले इफिसियन्सी निकाल्दाखेरि डब्लु नेट बाई क्यु इनपुट भनेर मान्थ्यो भने यसमा चाहिँ त्यस्तो हाम्रो डब्लु नेट ठ्याक्कै पावर डेभलप गर्ने कुनै युनिट नभएको कारणले गर्दाखेरि हामीले के को टर्ममा निकाल्छौँ भने यसमा चाहिँ हिटको टर्ममा निकाल्छौँ हिट एडिसन र हिट रिजेक्सनको टर्ममा किनभने हाम्रो यसमा चाहिँ मेन कम्पोनेन्ट भनेको हामीले के गर्न सक्छौँ भने हिट एडिसन र हिट रिजेक्सन एडिसन भनेको हामीले फ्युल कति बाले रियलसित कम्पेयर गर्नु पऱ्यो नि हामीले फ्युल कति बाले भनेर हामीले इजिली मेजर गर्न सकिन्छ त्यस्तै गरेर एक्जस्ट भएको भए हामीले हिट रिजेक्सन कति हुन्थ्यो भनेर त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने ठ्याक्कै कोरिलेट गर्न सकिन्छ ग्यास टर्बाइन जस्तो ब्रेटन र्याङ्किन साइकलमा जस्तो स्टिम टर्बाइन ग्यास टर्बाइन पम्प कम्प्रेसर ठ्याक्कै त्यस्तो युनिट हुँदैन नि त्यसमा इन्जिनमा त्यस कारणले के गर्न सक्छौँ भने हामीले यसको इफिसियन्सी निकाल्दाखेरि डब्लु नेट बाई हिट इनपुट भन्दा पनि हामीले त्यो टर्ममा भन्दा पनि हामीले हिट एडिसन र हिट रिजेक्सनको टर्ममा चाहिँ डिफाइन गर्न सकिन्छ तिमीले त्यसलाई कोरिलेट गर्यो भने टर्म त एउटै हो फेरि तिम्रो इफिसियन्सी भनेको हामीले कसरी निकालेको थियो अहिलेसम्म डब्लु नेट बाई के गरेको थियो हामीले क्युएच ठिक छ फर्स्ट लले के भन्छ फर साइक्लिक प्रोसेस
क्यु बराबर कति हुन्छ? हुन्छ कि हुँदैन? फर्स्ट ल अनुसार चाहिँ हुन्छ सर। क्यु इनपुट मात्रै भयो भने भ्यालिड नहुने हो, तर सर्टेन एमाउन्ट अफ हिट रिजेक्ट गर्यो भने त भ्यालिड हुन्छ नि। तिम्रो यहाँ क्युएस मात्रै भयो भने यो चाहिँ हामीले समेसन क्यु इक्वल टु समेसन डब्लु कुन बेला चाहिँ भ्यालिड हुँदैन भने यहाँनिर क्यु इनपुट मात्रै क्यु आउट भएन भने मात्रै लसै भएन। 100% हामीले के गर्यो इनपुट मात्रै दिइरहेको छ, त्यति नै आउटपुटमा कन्भर्ट गर्यो भने चाहिँ त्यो चाहिँ भ्यालिड हुँदैन। तर हाम्रो यहाँ त के छ, क्युएस हामीले इनपुट दिइरहेछौँ, यहाँ त सब 100% त डब्लुमा कन्भर्ट गरिरहेको छैन नि। क्युएल त हामीले के पनि गरिरहेछौँ, रिजेक्ट पनि गरिरहेको छ, लस पनि भइरहेको छ कि छैन? ए रिजेक्ट गर्यो भने त लसै हुने होइन र। हाम्रो नचाहँदै खेर गयो नि। धुवा त हामीले सकेसम्म त धुवा फाल्न नपर्यो भने हिट लस भयो भने त हाम्रो इफिसियन्सी बढी हुन्थ्यो नि। हामीले धुवा त के छ, हामीले जसरी पनि फाल्नै पर्छ, लस हुनै पर्छ, हुन्छ नै। हाम्रो लस भनेको फ्रिक्सन कारणले अरू धेरै कारणले गर्दाखेरि लसेसहरू हुन्छ। त्यस कारणले त्यसको रिप्रेजेन्टेसन भनेको क्युएल हो। भनेपछि हामीले लसेस घटाइसकेको छ भने दिस विल बी भ्यालिड एक्सप्रेसन। फेरि यहाँनिर क्युएस मात्रै भयो भने क्युएस इक्वल टु डब्लु भयो भने जति इनपुट छ त्यति नै आउटपुट भयो भने इनभ्यालिड, त्यो चाहिँ पोसिबल छैन। तर सडन लस भयो भने त पोसिबल छ कि छैन? हुन्छ कि हुँदैन? हुन्छ सर। ओके, त्यसो भएपछि अब यो भनेको त डब्लु नेट समेसन डब्लु भनेको त डब्लु इन डब्लु आउट कम्प्रेसनमा कति वर्क लिइरहेको थियो के अरे क्र्याङ्कले, हामीले क्र्याङ्कलाई कति वर्क दिए कम्प्रेसनमा, एक्सपान्सनमा हाम्रो के छ कति वर्कले प्रड्युस गर्यो, त्यसको रिजल्ट त हो नि डब्लु नेट भने, होइन र? भनेपछि यो डब्लु नेट लेख्न सक्छु कि सक्दिनँ मैले यसलाई? सकिन्छ सर। भनेपछि मैले इफिसियन्सीलाई हिट एडिसन र हिट रिजेक्सन टर्म मात्रै कन्भर्ट गर्न खोजेको हो। के आउने भयो हेर त, डब्लु नेट बाई क्युएस गर्दाखेरि 1 माइनस लेख्न पाइन्छ कि पाइँदैन? यो पाइयो कि पाइएन भन त ल पहिला। पाइयो 1 माइनस क्युएल पाइयो बाई सर, पाइयो। क्युएच यो पनि पाइयो है। हजुर। अब यसलाई टेम्परेचरको टर्ममा भन त ल। हामीले ब्रेटन साइकल र्याङ्किन साइकल पढिरहेको छ, भनेपछि धेरै ग्यास हो, आइडियल ग्यास ब्रेटन साइकलसँग कम्पेयर गर्दा भइहाल्यो। हिट रिजेक्सन प्रोसेस कस्तो प्रोसेस? हिट रिजेक्सन कस्तो प्रोसेस छ सर? आइसोकोरिक छ, सिभी मिलाउने। हिट एडिसन पनि आइसोकोरिक छ भनेपछि इफिसियन्सी बराबर मैले कति लेख्न सक्छु ल भन टेम्परेचरको टर्ममा? 1 माइनस क्युएललाई मैले केले रिप्रेजेन्ट गर्न सक्छु? सिभी कुन टेम्परेचर आइछ? सिभी यो हिट रिजेक्सन भनेको कुन हो? फु1 होइन? हजुर लेख्न सर। सक्छु मैले? त्यस्तै गरेर हिट एडिसन भनेको अनि सिभी T3 माइनस T2 हुन्छ नि सर? T3 माइनस T2, सिभी सिभी क्यान्सल भयो। हामीले ब्रेटन साइकलमा चाहिँ इफिसियन्सी के को टर्ममा रिप्रेजेन्ट गरेका थियौँ? प्रेसर रेसियोको टर्ममा हो कि होइन? हो कि होइन भन न? हो सर। यसमा चाहिँ के को रेसियोमा चाहिँ के चाहिँ कमन छ? प्रेसर कमन छ कि भोल्युम कमन छ? के को रेसियोमा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ हामीले? प्रेसर रेसियो कि कम्प्रेसन रेसियो? कम्प्रेसन रेसियो। हाम्रो चाहिँ के हुन्छ भने जेनरली यसमा चाहिँ कुनै पनि कन्टिन्युअसली पिस्टन मुभ हुने भएको कारणले गर्दाखेरि प्रेसर चाहिँ जेनरली के हुँदैन, कन्स्ट्यान्ट हुँदैन। त्यस कारण हामी के गर्छौँ भने हामीलाई के थाहा छ भने इन्जिन भन्ने बित्तिकै बिडिसी र टिटिसीको भोल्युम त थाहा हुन्छ नि, हामीलाई थाहा हुँदैन र? डिजाइन गर्दै थाहा हुन्छ नि त कति सिलिन्डरको इन्जिन गराउने, बिडिसीदेखि टिटिसीमा भोल्युम कति भनेर थाहा हुँदैन र? हुन्छ कि हुँदैन? हुन्छ सर। बिडिसी र टिटिसी भनेपछि हामीले अटो साइकल र डिजल साइकलको हामीले के गर्न सक्छौँ भने हामीले इफिसियन्सी इन टर्म्स अफ कम्प्रेसन रेसियो भनेको भोल्युमको टर्ममा चाहिँ के गर्न सक्नुपर्छ, हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। किनभने फिक्स्ड हुन्छ कि बिडिसी र टिटिसीको इन्जिनको कम्प्रेसन रेसियो फिक्स हुन्छ। तिमीले इन्जिन बनाउँदै कति कम्प्रेसन रेसियोको इन्जिन बनाउने भन्ने कुरा
कम्प्रेसन रेसियो फिक्स हुने बित्तिकै तिमीले कम्प्रेसन रेसियोको टर्ममा चाहिँ हामीले इफिसियन्सी रिप्रेजेन्ट गर्न सक्यो भने त हामीलाई इजी हुने भयो नि। किन तिमीले इन्जिन बनाउने बित्तिकै डिजाइन गर्ने बित्तिकै तिम्रो बिडिसी कहाँ हुन्छ, टिडिसी त क्र्याङ्कको साइज कति राख्ने, कनेक्टिङ रडको साइज कति राख्ने, त्यही अनुसार ठ्याक्कै इन्जिन पिस्टन कहाँदेखि कहाँसम्म मुभ हुन्छ भन्ने कुरा डिजाइन नै फिक्स हुन्छ नि त। फिक्स कम्प्रेसन रेसियोको हुन्छ नि त। इन्जिन कति कम्प्रेसन रेसियोमा अपरेट गर्ने, त्यो इन्जिन कम्प्रेसन रेसियो तिमीले भेरी गर्नै सक्दैन। 1 गियर 2 गियर जति स्पिडमा चलाए पनि बिडिसी टु टिडिसी टिडिसी टु बिडिसी त फिक्स लेन्थमा मुभ भइरहेको हुन्छ त इन्जिन भनेपछि त्यो चिज चाहिँ के हुन्छ, फिक्स हुन्छ। त्यो चिज फिक्स चिज भनेको कम्प्रेसन रेसियो चाहिँ फिक्स हुन्छ। त्यस कारण हामीले अटो साइकल र डिजल साइकललाई चाहिँ इफिसियन्सी चाहिँ इन टर्म्स अफ कम्प्रेसन रेसियोमा रिप्रेजेन्ट गर्ने हामीले ट्राई गर्छौँ। यसपछि अब कम्प्रेसन रेसियोमा रिप्रेजेन्ट गर्नु पर्यो भने मैले अब यसपछि के लगाउन सक्छु, ब्रेटन साइकल यसै सम्झेर भन त, के रिलेसन लगाउन सकिन्छ होला? आइसेन्ट्रोपिक रिलेसन लगाउने यिनीहरू हो कि होइन भन त ल। कोही बोल्दैन के हो कि होइन? आइसेन्ट्रोपिक रिलेसन हामीले ब्रेटन साइकलमा लगाइसकेको छ। मैले त्यसलाई चाहिँ 1 बाई 1 उ गर्नुपर्छ जस्तो लाग्दैन है। यहाँ सर हेरौँ, त्यही पनि गरिदिएको छ। इफिसियन्सी अफ एयर स्ट्यान्डर्ड अटो साइकल, इफिसियन्सी अफ अटो साइकल विच इज डिफाइन्ड एज द रेसियो अफ द वर्क आउटपुट टु द सप्लाइड हिट सप्लाइड भनेको डब्लु मैले एक्सप्लेन गरिहालेँ। एप्लाइङ फर्स्ट ल यहाँनिर साइक्लिक इन्टिग्रल क्यु, यो रिलेसन चाहिँ दिस इज हामीले कहिलेकाहीँ चाहिँ यो रिलेसन तिमीहरू चाहिँ कन्फ्युज हुनु भएन है। सरले के पढाउँछ कहिलेकाहीँ चाहिँ यो रिलेसन चाहिँ के अरे रङ हो भन्छ, फर्स्ट ल चाहिँ भ्यालिड हुँदैन होइन। समेसन क्यु इक्वल टु समेसन डब्लु चाहिँ हुँदैन। कहिले चाहिँ फेरि यो एक्सप्रेसन युज गरेर आउँछ के हो भनेर कन्फ्युजन हुनु भएन। कन्फ्युजन के कुन सेन्समा युज गरेको, यदि यहाँनिर हिट इनपुट मात्रै छ भने त्यति नै एमाउन्ट अफ वर्क आउटपुटमा कन्भर्ट गर्न सकिँदैन भनेको। यदि यहाँनिर केही लसेस छ भने द्याट इज पोसिबल। केही लसेस भयो भने पोसिबल छ। जति नै तिमीले यहाँनिर एउटा हिट इन्जिन छ यस्तो पो इम्पोसिबल भने हो त। यहाँनिर हिट इन्जिन छ त्यति नै वर्कमा कन्भर्ट गर्ने खालको डिभाइस चाहिँ बनाउन सकिँदैन। यहाँबाट क्युएस मात्रै लिएर डब्लुमा चाहिँ हामीले सोर्स टिएच सोर्सबाट डब्लुमा कन्भर्ट गर्ने यस्तो चाहिँ बनाउन सकिँदैन भने समेसन क्यु इक्वल टु समेसन डब्लु यस्तोमा लागु हुँदैन, पोसिबल छैन यो। तर यहाँनिर तिमीले सर्टेन एमाउन्ट अफ हिट रिजेक्ट गर्यो भने त इट इज पोसिबल। यो कुरा चाहिँ कुन सेन्समा युज गरेको त्यही एक्सप्रेसन चाहिँ कहिले चाहिँ के अरे लिमिटेसन अफ फर्स्ट ल गर्नुपर्ने, त्यही एक्सप्रेसन चाहिँ सधैँ युज गरिराख्ने भन्ने कुरा त आफू चाहिँ बुझ्नु पऱ्यो है। त्यो कुराहरू चाहिँ नबुझे सोध्नु पऱ्यो, ठिक छ। त्यस कारणले सर्टेन एमाउन्ट लस गऱ्यो भने चाहिँ क्युएस 100 जति इनपुट दियो त्यति नै वर्कमा कन्भर्ट गर्न सकिँदैन। तर केही लसेस भयो भने चाहिँ पोसिबल छ भनेको। त्यस कारणले क्युएस माइनस क्युएल घटायो भने डब्लु ठिक छ। यसमा खासै डिस्कसन गर्नु परेन है। 1 माइनस क्युएल सिबी किन युज गर्यो, आइसोकोरिक प्रोसेस भयो, यो एक्सप्रेसन आयो, ठिक छ। अब हामीले के लगाउनु पर्यो, दुईवटा रिलेसन लगाएपछि हाम्रो यसमा चाहिँ आउने भयो। एउटा रिलेसन्स भने के आउँछ हाम्रो, एप्लाइङ टेम्परेचर भोल्युम रिलेसन्स फर आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस 1 to आइसेन्ट्रोपिक एक्सपेन्सन प्रोसेस 3 4। हामीले के को टर्ममा लगाउनु पर्यो, ब्रेटन साइकलमा चाहिँ प्रेसर रेसियो कन्स्ट्यान्ट थियो। किन युज गरेको नि थाहा हुनु पर्यो। ब्रेटन साइकलमा प्रेसर रेसियो कन्स्ट्यान्ट थियो भने यसमा चाहिँ हाम्रो के छ, भोल्युम चाहिँ कन्स्ट्यान्ट छ। 2 र 3 को भोल्युम र 4 र 1 को भोल्युम चाहिँ के छ, आइसोकोरिक प्रोसेस भएको कारणले गर्दाखेरि आइसेन्ट्रोपिक रिलेसन लगाउँदाखेरि तिमीले भोल्युमको टर्ममा रिलेसन लगाउने बित्तिकै हामीले टेम्परेचर क्यान बी इजिली रिप्लेस्ड बाई द के हुन्छ हाम्रो कम्प्रेसन रेसियो। यहाँनिर T2 by T1 इक्वल टु V1 by V2 गामा माइनस 1, यो रिलेसन त सबैलाई थाहा छँदैछ। T3 by T4 इक्वल टु V4 by V3 गामा माइनस 1, V4 भनेको V1 V3 भनेको V2 भनेको V1 by V2 गामा माइनस 1 भनेको T2 र T1 इक्वल टु T3 by T4, T2 by T1 इक्वल टु T3 by T4। हामीले क्रस मल्टिप्लाई गरेर हामीले कुन फर्ममा चाहिएको छ रिलेसन, T4 माइनस T1 T3 माइनस T2 चाहियो भने त्यही फर्ममा हामीले क्रस मल्टिप्लाई गरेर हामीले के सिम्पल म्याथमेटिक्स रिलेसन्स युज गर्ने बित्तिकै प्रिन्सिपल्स युज गर्ने बित्तिकै हाम्रो आइहाल्यो होइन। T4 र T1 हाम्रो डिनोमिनेटर भएको टर्ममा चाहिँ माथि राख्यो, T3 by T2 हाम्रो क्रस मल्टिप्लाई गर्ने बित्तिकै यो फर्ममा आइहाल्यो। T4 माइनस के गरेको हामीले T1 T3 माइनस T2 राख्यो भने डिनोमिनेटर न्युमिनेटरको टर्म चाहिँ के आउने, सेम आउने भयो भनेको T4 by T3 T1 by T2 इक्वल टु T4 माइनस T1 भनेको T4 माइनस T1 T3 माइनस T2 लाई T1 by T2 ले अथवा T4 by T3 ले जेले रिप्लेस गर्दा पनि भयो भनेको इफिसियन्सी बराबर 1 माइनस T4 by T3 इक्वल टु 1 माइनस T1 by T2। यसमा केही कन्फ्युजन छ र यो म्याथमेटिक्समा कसैलाई?
एउटा आइसेन्टोपिक रिलेसन इन टर्म्स अफ भोल्युम लगाएको त्यसमा केही कन्फ्युजन छ भने भन साइन्स भनेपछि हामीले अब के T2 by T1 यो फर्मुला राखेर T1 by T2 भनेको के छ T1 by T2 भनेको V2 by V1 गामा -1 हैन हाम्रो यहाँनिर कम्प्रेसन रेशियो भनेको के होला भने त V1 by V2 हो कि हैन भोल्युम BDC by कम्प्रेसन रेशियो भनेको के त्यो पनि बुझ्नु पर्यो है कम्प्रेसन रेशियो भनेको हाम्रो के हो म्याक्सिमम भोल्युम भनेको छ भोल्युम BDC हुन्छ भनेको भोल्युम TDC हुन्छ TDC ठीक छ अब के आउने वाला भने त भोल्युम BDC भनेको छ भोल्युम BDC भनेको V1 र V4 हो कि हैन V1 by V2 अथवा V4 by V3 जे लेखे पनि भयो हैन किन V2 र V3 V4 र V1 के छ इक्वल छ त्यही भ्यालुजहरु हामीले सब्स्टिट्युट कम्प्रेसन रेशियो सब्स्टिट्युट गर्ने बित्तिकै T1 by T2 भनेको छ हाम्रो T1 by T2 भनेको कति आउने V2 by V1 आउने भयो गामा -1 आउने भयो त्यसकारण त्यो सब्स्टिट्युट गर्ने बित्तिकै के आउने भयो हाम्रो इफिसिएन्सी 1 minus V2 by V1 गामा -1 आउने भयो ठीक छ V1 by V2 भनेको कम्प्रेसन रेशियो त्यसकारणले के आउने भयो 1 by कम्प्रेसन रेशियो 1 by RC है कम्प्रेसन रेशियो हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौं ब्रेटन साइकलमा जस्तै प्रेसर रेशियो थियो भने यसमा के आयो कम्प्रेसन रेशियो अटो साइकलमा सिमिलर आयो तर एक्सप्रेसन ब्रेटन साइकल र यसमा चाहिँ के हुन्छ सिमिलर खालको एक्सप्रेसन आयो बट हियर इज RC इज द कम्प्रेसन रेशियो which is the volume of BDC to the volume of TDC ठीक छ यहाँसम्म बुझिया छ कि छैन केही कन्फ्युजन छ भने भन नत्र थोरै अगाडि बढ्नु पर्यो ठीक छ सर भनेपछि यसबाट अघि जस्तो ब्रेटन साइकलमा जस्तो हाम्रो इफिसिएन्सी कम्प्रेसन रेशियो जति बढायो त्यति नै के हुन्छ हाम्रो अब इफिसिएन्सी बढ्ने यस्तो रिलेसन देखिएन RC को भ्यालु जति बढ्यो इफिसिएन्सी नियर बाइ 1 जाने भयो तर प्र्याक्टिकली हाम्रो अगेन यसमा पनि के हुँदैन हाम्रो पोसिबल हुँदैन हामीले ब्रेटन साइकलमा पनि केही कुरा डिस्कसन गरिसक्यो रियल टेम्परेचर प्रेसर हाम्रो के हुन्छ मेटेरियल विथस्ट्यान्ड गर्नु पर्यो इन्जिन भनेको के गर्नु पर्यो हामीले रियरली रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने भनेको के गर्नु पर्यो हाम्रो सकेसम्म रिपेयर एन्ड मेन्टेनेन्स गर्ने कम्पोनेन्ट हैन इन्जिन हामीले के गर्नुपर्छ भनेको हाम्रो गाडीबाट रिमुभ गर्नु पर्यो त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो हैन त्यसकारण त्यसको चाहिँ जनरली रिपेयर एन्ड मेन्टेनेन्स प्रुभ गराउनु पर्यो त्यसकारणले हाम्रो कुनै फेलरहरु हुनु भएन जनरली इन्जिन फेल हुने बित्तिकै डिजास्टर हुन्छ हैन भेकल्सहरु हाम्रो कुनै पनि अटोमोबाइल्सहरु फेल हुने बित्तिकै मान्छेको लाइफ नै के हुन सक्छ भने लिन सक्छ त्यसकारण त्यो भनेको हाइली रिस्क हुन्छ त्यसकारणले गर्दाखेरि त्यो हामीले सबै सेफ्टी प्यारामिटर्सहरु हामीले फलो गर्नुपर्छ त्यसकारणले हामीले थ्योरेटिकली कम्प्रेसन रेशियो इन्क्रिज गर्दै जाँदाखेरि इफिसिएन्सी बढेको देखिए तापनि हामीले सर्टेन रेन्ज भन्दा बियोन्ड दैट हामीले के गर्न सक्दैनौं भने रेशियो चाहिँ बढाउन सकिदैन पेट्रोल इन्जिनमा जनरली कम्प्रेसन रेशियो 8:12 हुन्छ त्यो भन्दा बढी चाहिँ हामीले गराउन सकिदैन एउटा कारण भने के भने यसको प्र्याक्टिकल पर्सपेक्टिभबाट हेर्दाखेरि मेटेरियलको टोलरेट गर्ने क्यापासिटी टेम्परेचर प्रेसरसँग हामीले टोलरेट गर्ने के छ त्यसको प्रपर्टिजको आधारमा अर्को भने के हुन्छ भने पेट्रोल इन्जिनमा चाहिँ हामीले पेट्रोल र एयरलाई चाहिँ के गर्छौं हामीले कम्प्रेस गर्छौं पेट्रोल र एयरलाई कम्प्रेस गर्दाखेरि हामीले प्रेसर रेशियो धेरै बढ्यो भने प्रेसर रेशियो अथवा कम्प्रेसन हामीले धेरै रेशियोमा कम्प्रेसन रेशियो बढायो भने प्रेसर रेशियो पनि बढ्छ प्रेसर रेशियो बढ्दाखेरि टेम्परेचर पनि बढ्छ टेम्परेचर बढ्दाखेरि के हुन्छ नकिङ भन्छ के नकिङ भने सुनिया छ कहिले सर हाइड्रोकार्बन भन्ने के हो सर नकिङ भने कस्तो हुन्छ भने तिम्रो हाम्रो जुन बेला पेट्रोल के रे हाम्रो पिस्टन चाहिँ TDC मा नपुग्दै कहिले इन्जिन पटपट बज्छ नि ख्याल गरे हुन्छ कसैले अब ड्राइभ गर्नेलाई थाहा होला अलिअलि हैन गाडीहरुमा पनि के हुन्छ भने लोकलाइज कम्बसन हुन्छ के थोरै तिम्रो के भने कुनै ठाउँमा चाहिँ बोले जस्तो देखिन्छ के भनेको जहाँनिर फ्युल चाहिँ के हुन्छ भने तिम्रो
धेरै कम्प्रेसन रेसियो गरायो भने TDC सम्म पुग्दाखेरि त के हुन्छ पिस्टन BDC बाट TDC सम्म मुभ हुँदैछ TDC मा नपुग्दै बिचमा कम्बसन लोकलाइज भनेको ठाउँ-ठाउँमा के हुन थाल्यो कम्बसन हुन थाल्यो भनेपछि तिम्रो फ्युल खेर गयो कि होइन TDC पुगिसकेपछि कम्बसन हुनुपर्ने त्यसपछि TDC बाट BDC पुग्दाखेरि चाहिँ के मुभ हुँदाखेरि के हुनुपर्ने तिम्रो TDC बाट BDC मुभ हुँदाखेरि पावर स्ट्रोक हुनुपर्ने पिस्टन के हुन्छ हाम्रो कम्बसनले गर्दाखेरि पिस्टनलाई मुभ गराउनु पर्ने तर तिम्रो क्र्याङ्कले पिस्टनलाई मुभ गराइरहेछ त्यही बिचमा के छ तिम्रो कम्प्रेसन रेसियो धेरै राख्यो भने त्यहाँनिर के हुन्छ भने लोकलाइज के हुन्छ तिमीहरूको कम्बसनहरू हुन्छ त्यसले गर्दाखेरि नकिङ हुन्छ नकिङ गर्दाखेरि फ्युलको इफिसियन्सी के हुन्छ घट्छ त्यो कारणले गर्दाखेरि के गर्न सकिँदैन हाम्रो सर्टेन कम्प्रेसन रेसियो भन्दा बढी चाहिँ हामीले के गर्न सकिँदैन बढाउन सकिँदैन ठीक छ एकछिन यसो ब्रेक गर्ने हो त 10-15 मिनेट सर अब इन नै गरम भयो सर इन्ने भन्दा नि एउटा डिजल साइकल पनि पढाउँ कि भने आज कमसेकम 2टा साइकल त पढ्नु पर्यो दिनमा धेरै भयो होइन कि सर भयो धेरै भयो कि मेरो स्लो भयो लगातार धेरै भयो सर त्यही सर 2 घण्टा हुन लागिसक्यो अनि त्यो मेरो स्लो हुन थाल्यो क्या अचल के तिमीहरूले पढाउँदाखेरि गफ बढी हुन थाल्यो क्या खै सर त्यस्तै होला यहाँ धेरै भयो सर हामीलाई हो त्यसो यति एक्सप्रेसन फर कम्प्रेसन रेसियो चाहिँ हेरौँ मैले 2टा क्लासमा थ्योरी सिद्धाउने भनेको 3टा क्लास लाग्ने भयो कि ओके ल यो चाहिँ हेरौँ है यति बुधबार हुन्छ कि सर हजुर हजुरको क्लास बुधबार हो कि नि सर हुन्छ हुन्छ यो त अस्ति लास्ट क्लास मिस भएर केही त्यस्तो भयो भने म तिमीहरूलाई इन्फर्म गर्छु है नहुने त्यस्तो केही नत्र रेगुलर क्लासहरू त भइरहेको छ नि रेगुलर क्लास नहुने भन्ने त हुँदैन नि आफ्नो रुटिनको क्लास त है अब कम्प्रेसन रेसियो निकाल्नु पर्यो भने यहाँनिर हेर हामीले अब सिलिन्डर बोर स्ट्रोक भन्ने टर्ममा चाहिँ थाहा हुनु पर्यो कि स्ट्रोक भनेको TDCदेखि BDCसम्मको लिनियर लेन्थ BDCदेखि TDCसम्मको यो लेन्थलाई के भन्छ हामीले स्ट्रोक भन्छौँ यो लेन्थलाई स्ट्रोक भनेको लेन्थ है स्ट्रोक भनेको लेन्थ BDCदेखि TDCसम्मको लिनियर मुभमेन्ट हुने डिस्टेन्स ठिक छ पिस्टन मुभ हुने लिनियर डिस्टेन्स BDCदेखि TDCलाई हामीले स्ट्रोक भन्छौँ त्यो भोल्युमलाई चाहिँ स्ट्रोक भोल्युम भन्छौँ VS भयो हाम्रो मैले अघि क्लियरेन्स भोल्युम भन्थेँ नि TDC भन्दा हामीले थोरै भोल्युम खालि क्लियरेन्स गर्नको लागि राखिरहेको हुन्छ त्यो भने के हो हाम्रो क्लियरेन्स भोल्युम भयो VC भनेको के छ हाम्रो क्लियरेन्स भोल्युम भयो त्यस्तै गरेर अर्को हाम्रो के भन्छ भने बोर भन्छौँ इन्जिन बोर भनेको हो यसको डायमिटर है इन्जिन हाम्रो बोर भन्यो भने BORE बोर भन्यो भने यसको के हो हाम्रो डायमिटर भयो है VC भयो होइन क्लियरेन्स भोल्युम स्ट्रोक लेन्थ स्ट्रोक भोल्युम VC भनेको क्लियरेन्स भोल्युम LS भनेको स्ट्रोक लेन्थ डायमिटर भनेको बोर इन्जिन बोर भनेको डायमिटर हो DP लाई हामीले के भन्छ इन्जिन बोर भयो डायमिटर अफ त के हो पिस्टन अथवा के छ डायमिटर अफ सिलिन्डर ठिक छ अब हाम्रो यो भनेको V1 र V4 भयो होइन हाम्रो अगाडिको रिलेसनसँग कम्पेयर गर्ने भने यो भनेको V2 र V3 भयो ठिक छ अब रेसियो भनेको V1/V2 अथवा हाम्रो कम्प्रेसन रेसियो भनेको के हो V1/V2 अथवा यसलाई पनि हामीले के भन्छ BDC/TDC ठिक छ कम्प्रेसन रेसियो RC तिमीलाई कन्फ्युजन हुन्छ भने ब्रेटन साइकलमा प्रेसर रेसियोलाई RP ले रिप्रेजेन्ट गर्यो भने यसमा चाहिँ RC रिप्रेजेन्ट गर्यो भने तिम्रो सजिलो हुनसक्छ होइन कम्प्रेसन रेसियो हो कि प्रेसर रेसियो भनेर कम्प्रेसन रेसियो RC = V1/V2 VBDC/VTDC VBDC भनेको के छ हाम्रो अब VS स्ट्रोक भोल्युम प्लस क्लियरेन्स भोल्युम स्ट्रोक भोल्युम प्लस क्लियरेन्स भोल्युम डिभाइड बाइ V1 भनेको त क्लियरेन्स भोल्युमै हो कि होइन फेरि V2 भनेको त क्लियरेन्स भोल्युम हो कि होइन ल हेर त यहाँबाट बाँकी रहेको भोल्युम V2 V3 भने त कति हो यो बराबर भने त कति हो क्लियरेन्स भोल्युम भनेको V1/V2 भनेको VS स्ट्रोक भोल्युम प्लस क्लियरेन्स भोल्युम डिभाइड बाइ क्लियरेन्स भोल्युम भनेको 1 + VS/VC VS भनेको के आउँछ अब लेन्थ र डायमिटर थाहा छ भने भोल्युम कसरी निकाल्ने ल भने त एरिया इन्टु लेन्थ होइन हो कि होइन हो सर π/4 dp² इन्टु LS डिभाइड बाइ VC होइन र 1 + π/4 dp² स्ट्रोक लेन्थ बाइ क्लियरेन्स भोल्युमले हामीलाई के दिन्छ एक्सप्रेसन फर कम्प्रेसन रेसियो यदि कुनै बेला स्ट्रोक लेन्थ क्लियरेन्स भोल्युम र सिलिन्डर बोर दियो भने स्ट्रोक लेन्थ अथवा सिम्पली स्ट्रोक
स्ट्रोक अफ द इन्जिन, बोर अफ द इन्जिन, क्लियरेन्स भोल्युम अफ द इन्जिन दियो भने हामीले के निकाल्न सक्नु पर्यो, त्यसलाई कम्प्रेसन रेसियोसँग हामीले कोरिलेट गर्न सक्नु पर्यो। एउटा सिम्पल स्केमेटिक डायग्राम अफ तिमीले 4 स्ट्रोक इन्जिनको सिलिन्डर र पिस्टनको बीडीसी टीडीसी प्लट गर्ने बित्तिकै वी क्यान इजिली फाइन्ड द के भन्छ हामीले कम्प्रेसन रेसियो। ठिक छ, मैले आज योसम्म सिद्धाउने गेस गरिरहेको थिएँ कि पढ्ने थोरै 15 मिनट यसलाई सिद्धाउ है। चार्जै छैन कि सर? होइन सर, भयो भयो। छोडिदिनु सर आजलाई। ओके ल, त्यसो भए आजलाई यति गरौँ है। हाम्रो रेगुलर क्लास चाहिँ एज युजुअल हुन्छ है। हुन्छ सर। ओके ल, आजलाई यति गरौँ त्यसो भए।